एसल्ट टिम अगाडि गइरहेछ, हामी अगाडि पछाडिबाट गोली लागिरहेछ, क्लियर गर्दै जान्छौँ, तर पछाडिबाट गोली लाग्ने हाम्रो साथीहरू ढल्दै जाने, घाइते हुँदै जाने, किन यस्तो भइरहेछ भन्ने। पोस्टबाट तपाईँ बाहिर निकलेर हान्ने बित्तिकै गोली लागिहाल्छ, अब सबै ठाउँबाट गोली आउँछ, हाम्रो जाने गोली अब माथि आकाशतिर जान्छ, उनीहरूको गोली हामीतिर आउँछ, खसेकै सुति तल गइजाने। अब त्यो रातिमा साथीहरू बाँचेन, कोही बाँचेन, त्यहाँबाट जाने साथीहरू बाँचेन, 8-10 समथिङ साथीहरू त्यहाँबाट खसिसकेपछि भिरबाटै खस्ने। अब साथीहरू त्यहाँ अब लडिरहेको छ, कसैको अब हात छैन, कसैको खुट्टा छैन, पोस्टमा अब कसैको मृत्यु भइसकेछ, कसैले पानी माग्छ, अब कहाँबाट पानी उपलब्ध गराउने, आफूले कहाँ गोली लाग्यो, फायरिङ चलिराखेकै अवस्था थियो। हामी फेरि रिट्रिट भएर फेरि पुनः सर्च गर्दाखेरि मैले होइन भने अब जमिन आस्नै, अब यता र उता गर्ने पुरा टनेलहरूदेखि लिएर बस्ने फोर्सहरू त्यहाँ हाम फालिहाले, हाम फाल्ने बित्तिकै उनीहरूले फरार प्रष्ट फायर गरे, दुईजनाले फायर गर्ने बित्तिकै उनीहरूले गरेको फायर आकाशतिर गयो, म तलाई मेरो शरीर तलतिर झऱ्यो। एक राउन्ड एक समय चाहिँ हामीलाई कस्तो भएको थियो भने, अनि यो के चिज हो त, हामी त एकदम टपमा आइसक्नु लाग्यौँ, अब यहाँ हेर्दै जाँदाखेरि केही पनि देखिन्न, तर फेरि पनि फायर त बन्द हुँदैन। लडाइँमा हामीसँग 3 दिन 3 रातसम्म लड्ने हतियार तपाईँको गोलीगत्ता भण्डारण थियो, त्यो त्यहाँबाट लिएर हामीले लड्न सकेको भए विद्रोही पक्षले कब्जा गर्न सक्ने थिएन। हाम्रो यिनी हातहरू चाहिँ हाम्रो लडाइँमा होइन, यो समाज परिवर्तनको लागि, देश विकासको लागि हात प्रयोग होस्। यहाँहरू दुवैजनालाई हाम्रो टप नेपाल टिममा स्वागत छ सर। धन्यवाद, नमस्कार। धन्यवाद, नमस्कार है। आज पहिलो पटक हामीले नेपालको मिडिया क्षेत्रको इतिहासमा तत्कालीन जनयुद्धका दुई सिपाहीहरूलाई सँगै ल्याएका छौँ। राज्यतर्फको हुनुहुन्छ गणेशजी, त्यति बेलामा तपाईँ लामो समय नेपाल प्रहरीमा रहेर काम गर्नुभयो होइन सर? हजुर। कति वर्ष रहनुभयो तपाईँ? म 2053 साल वैशाखको भर्ना हो। हजुर। म 2059 साल साउनमा मैले जा छोडेको अरे, खसिनीको अब उपदान लिएर। हजुर। त्यही भएर लगभग तपाईँको मैले 6.5 वर्ष काम गर्नुभयो नेपाल प्रहरीमा है? नेपाल प्रहरी। अनि खगेश्वर जिएम हुनुहुन्छ बादलजी, जो जनयुद्धको एकजना घाइते पनि हुनुहुन्छ, तपाईँ लामो समय जनमुक्ति सेनामा रहेर काम गर्नुभयो तपाईँले पनि? अब जनमुक्ति सेनामा त रहेर काम गरेँ, तर त्यति लामो समय त होइन, 57 सालदेखि 61 को आरारीसम्म त्यसमा चाहिँ मैले भूमिका निभाएँ। तपाईँ घाइते? म घाइते पनि। एउटा आँखा गुमाउनु भयो तपाईँले? हजुर। शरीरभरि बङ्गा छर्राहरू बाँकी छन्? छर्राहरू पनि छन्। खास गरी आज हामीले जनयुद्धभित्रको निकै चर्चित मोर्चा रोल्पाको गाम आक्रमणको दुईजना सिपाहीले सँगै लिएर आएका छौँ। आज हामी खास गरी गामभित्रका केही कुराकानीहरू गरौँ, त्यसपछि शान्ति प्रक्रिया पसका कुराकानी गरौँला। सुरुमा म बादलजीतिर आउन चाहन्छु। त्यो गाम आक्रमण 2059 सालको गाम आक्रमण जो राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरमा निकै चर्चित बनेको थियो त्यो मोर्चालाई, त्यो दिनलाई कसरी सम्झनुहुन्छ बादलजी? रोल्पाको त्यो गाम कसरी पुग्नु भएको थियो त्यो दिनलाई थोरै सम्झनुहोस् त। यो खास गरिकन चाहिँ दाङको लमै र सदगरी हानिसकेपछि हजुर हामी प्युठानको सदरमुकाम हान्ने हजुर एउटा उद्देश्यमा चाहिँ हामी रोल्पातिर ग्यादरिङको लागि गइरहेको थियौँ। प्युठानको सदरमुकाम थियो टार्गेट? टार्गेट चाहिँ प्युठानको सदरमुकाम। हजुर। इन्डाइरेक्ट रूपमा हामीले अलिअलि हजुर सुनेको कुरा के हो भने प्युठानको लागि पनि रोकी भइसकेको छ। अब त्यहाँ प्रायः जसो हाम्रो चाहिँ विरोधी शक्ति त्यहाँ बढी भएको हुनाले प्युठानको सदरमुकाम उठाउने भन्ने उद्देश्यमा हामी ग्यादरिङ भइरहेको थियौँ माथि के अरे रोल्पाको तेबाङमा। हजुर। अब त्यहाँ चाहिँ ग्यादरिङ हुँदै गर्दा त्यहाँ अब सेनाले हामीलाई पिछा गर्दै गएर दिउँसै हाम्रो लडाइँ भयो। त्यहाँ दिउँसै लडाइँ सुरु भइसकेपछि त्यो लिस्नेको लेकमा थियो, लिस्नेको लेकमा दिउँसै लडाइँ सुरु भइसकेपछि हामीले प्युठान आक्रमण गर्ने भनेर जुन एउटा उद्देश्य बनाएको थियो, योजना बनाएको थियो, त्यसको तयारी एमुनेसनको तयारीहरू जुन गरेका थियौँ त्यो त्यहाँ चाहिँ सकिने स्थिति बन्यो।
त्यो एमुनिसनको त्यहाँ खर्च भइसकेपछि हामी अब प्युठानको उसमा एक्सपोज भयो त्यसकारण सेना परिचालन भर यतातिर आछ अब त्यहाँ आक्रमण होइन भन्ने पनि एउटा मनस्थिति बन्ने अर्कोतिर चाहिँ त्यहाँ आक्रमण गर्नको लागि जुन तयारी एमुनिसनको तयारी गरेका थियौँ त्यो तयारी पनि त्यहाँ खर्च भइसकेपछि अब लम्बे अभियान अन्तर्गत हामी जाने अब रक्की नगर्ने हाम्रो अगाडि जहाँ जहाँ चाहिँ अब हाम्रा अभिस्टिकलहरू आउँछन् ती अभिस्टिकललाई चाहिँ हामीले पार गरेर अगाडि बढ्ने भन्ने उद्देश्यसहित नेता कमान्डरहरूले भनिसकेपछि हामी त्यहाँबाट गयौँ अब त्यो लिस्नेमा लिस्नेको दिउँसोको लडाईँ एउटा पहिलो पनि हो त्यो नेपालको इतिहासमा अनि त्यो पहिलो दिउँसोकै लडाइँमा पनि हामीले एक प्रकारको जित सफल गर्ने कुरा पनि चाहिँ भएको छ त्यहाँ त्यसपछि हामी लाग्यौँ लाग्दै गर्दा गाम आयो त्यो गाम कस्तो स्थिति हो भने न कमान्डरहरूले रक्की गरेको अवस्था छ न हामीलाई म्याप कोचिङ गरेको अवस्था अप्पर झटको लडाइँ थियो त्यो त्यो एकदमै सरप्राइज अप्पर झटको लडाइँ थियो अप्पर झटको लडाइँमा हामी सहभागी भयौँ तपाईँहरूले केही अनुमान थियो सर हामी रोल्पाको गाम पुग्दैछौँ भन्ने कुरा तल्लो तहका सिपाहीहरूले केही थाहा थियो छैन त्यो केही थाहा थिएन मात्रै के भनिएको थियो भने हामी माओले लम्बी अभियान चाले जस्तै गरेर हामी लम्बी अभियानमा लाग्यौँ अब हाम्रो अगाडि दुश्मनहरूको जति पनि अब किल्लाहरू अब्स्टिकलहरू आउँछ त्यो अब्स्टिकललाई हामीले चाहिँ अब ध्वस्त गरेर अगाडि बढ्नुपर्नेछ भन्ने एउटा जानकारी मात्रै दिएको थियो त्योभन्दा अरू कुनै तयारी कुनै चाहिँ अब एमुनेसनको तयारी त्यसको चाहिँ यो के अरे टिमको विन्यास होइन अनि त्यसपछि चाहिँ यो हतियारहरूको चाहिँ अब विन्यास आदि त केही पनि गरिएको थिएन अप्पर झटकै लडाइँ हो त्यो त्यसपछि म गणेशजीतिर आउँछु जो त्यति बेलामा नेपाल प्रहरीमा हुनुहुन्थ्यो त्यही गाम ब्यारेकमा सुरक्षा त खट्नु भएको थियो त्यो गामको ब्यारेकको सुरक्षाको निम्ति तपाईँ त्यहाँ हुनुहुन्थ्यो केही अनुमान थियो सर तत्कालीन नेकपा माओवादी जो राज्यको विरुद्धमा बन्दुक उठाएको थियो ती सेनाहरू हाम्रो ब्यारेक आक्रमण गर्नको लागि चाहिँ तयारी गर्दैछन् भन्ने कुराहरू के अनुमान गर्न सकिन्थ्यो त्यति बेलामा होइन त्यतिखेर त अब विद्रोही पक्षले जतिखेर पनि हामी अब आक्रमण गर्छौँ हान्छौँ भन्ने त अब उनीहरूले जहाँ पनि नि भन्थ्यो अब त्यो जहिले पनि भन्ने नि उहाँहरूको उद्देश्य नि अब जतिखेर पनि हान्छौँ गर्छौँ त्यहाँ कब्जा गर्छौँ भन्ने कुरा त अब भइ नै रहन्थ्यो त्यो ठाउँ अलि हामीले अब एकदम जङ्गल एरिया माओवादीको पनि पकत एरिया त्यो भएको हुनाले आक्रमण हुनसक्छ भन्ने कुरा त हामीले पनि हुनसक्छ भन्ने त आकलन त गरिन्थ्यो अब के हुन्छ भन्ने कुरा त थाहा हुँदैन थियो त्यतिखेर एकदमै नेपालमा जनयुद्ध एकदमै चर्किरहेको थियो ठुलो रूप लिएको थियो त्यतिखेर अब कतिखेर हान्छ के गर्छ के हुन्छ भन्ने कुरा त अब थाहै हुन्न थियो अब कतिखेर के हुन्छ कतिखेर आक्रमण गर्छ विद्रोही पक्षले माओवादी पक्षले कतिखेर कहाँ के गर्छ भन्ने कुरा त अब हान्न आउँछ अरे भन्ने त दिनेकै कुरा हो त्यो एक दिन पनि जहिले पनि हान्न आउँछ भन्ने भन्ने उनीहरूको जतिखेर पनि त्यतिखेर हान्न आउँछ भन्ने त हामीले त त्यति आकलन थिएन प्युठानबाट उनीहरू भागेर आइरहेछन् अब लिस्टिङको घटना जुन घटना घट्यो प्युठान हान्न भनेर उनीहरू जुन त्यहाँबाट मुभ भइरहेछ त्यहाँ त्यो उनीहरूको काम असफल भइसकेपछि त्यहाँदेखि उनीहरू चाहिँ यहाँ आउँदैछन् रे तपाईँको यो शिर्प तपाईँको यो पाङ हुँदै भनेर नेपाल सरकारले सेना लाई पनि उतारे थियो बडाचोर भन्ने ठाउँमा ए बिचमा चाहिँ बिचमा अनि त्यसपछि तपाईँको थबाङको तपाईँको त्यहाँ पनि बसेको थियो एउटा बेस क्याम्प त्यहाँबाट पनि मुभ गरेको थियो त्योली त्यसपछि उता प्युठानबाट पनि आएको त्योली थियो बडाचोरमा जुन दिन घटना घट्यो हाम्रो गाउँमा 2059 साल वैशाखको 26 गते त्यो घटना घटना दिन तपाईँको थबाङको टोली चाहिँ पोबाङमा आएर बसेको थियो उताबाट आएको थियो भने यता तपाईँको लिबाङको टोली चाहिँ बडाचोरबाट हेलिकप्टरमा झारेर गुम्चालको माथि डाँडामा बसेको थियो अनि हाम्रो जुन घटना बिच बाटोमा सर है जहाँ चाहिँ माओवादीहरूको बाटो थियो हजुर जुन टोली हाम्रो इन्सर साहबको टोली हाम्रो विष्णु थापा इन्सर साहबको टोली हामी त्यहाँदेखि गामदेखि हामी त्यहाँ सिउरी भन्ने ठाउँमा आएको थियौँ त्यो सिउरी भन्ने ठाउँमा आइसके गस्ती आइसकेपछि फेरि फर्किसकेपछि हाम्रो क्याप्टन साहबको टोली चाहिँ सिउरी गएको थियो त्यो दिन त्यो झन् घटना घट्दा दिन सिउरीमा गएको थियो यदि हामीहरू चाहिँ माथि छरेखुङ हारजङ गाविसको छरेखुङ र सिउरी गाविसको घोगा वार्ड नम्बर 2 त्यो ठाउँमा गए त्यहाँ पठाएको टोली त्यहाँसम्म जान सकेन त्यो दिन सिउरीमै बसेको थियो
अब यो दिन हामीले त्यो त आकलन गरेका थिएनौँ. यिनीहरू चाहिँ त्यहाँबाट निस्किएर ठुलो टोलीहरू गइरहेछ हान्ने अब आक्रमण गर्ने भन्ने कुरा त अब दिनैकै आउ समाचार आउँथ्यो होइन आउँछन् हान्न आउने अरे भनेर अब त्यस्तो सूचना त आइ नै रहन्छ. तर एक दिन चाहिँ थाहा थिएन होइन आउँछ भन्ने कुरा डेली आउँछ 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 र आउँछ डेली आउँछ कहिले आउने हो होइन सधैँ आउँछु भनेपछि त अब आक्रमण गर्ने कुरा त कतिहरू गर्छ के हुन्छ भन्ने कुरा पनि भएन. अनि त्यो त्यहाँ अब ठाउँ फेरि के थियो भन्दाखेरि बस्ती थिएन त्यहाँ हामीहरू मात्रै त्यो बेस क्याम्प बसेर बसेको काम गुम्बाङ भन्ने ठाउँ क्याम्प माथि डाँडोमा अब त्यहाँ बस्ती एकदम टाढा थियो. हामीहरू त्यो त्यहाँ गएको भनेको त्यहाँ एकदमै माओवादीहरूको पकेट एरिया हो त्यहाँको जनताको लागि पनि असुरक्षित भयो त्यहाँ जानुपर्छ भनेर हाम्रो नेपाल सरकारले तिनवटा युनिट नेपाल प्रहरी जनपद प्रहरी र सशस्त्र तपाईँको साई नेपाली सेना तिथिहरूको टल्काल अहिले नेपाली सेना भन्छन् अब उतिखेर साई नेपाली सेना भन्दा सेना चाहिँ त्यहाँ तिनवटा तपाईँको सुरक्षाका निकायहरू खतिर बसेको थियो त्यो बेलामा. त्यो दिन ठ्याक्कै त्यो दिन चाहिँ ठुलो टिम चाहिँ गस्तीमा गएको रहेछ हजुर. हाम्रो 65-66 जनाको टोली क्याप्टन साहबको टोली चाहिँ सिउरीमा गएर बसेको थियो गस्ती गएको थियो त्यो दिन त्यहीँ डाँडामा बसेको रहेछ. त्यो फायरिङ हुँदाको छेललाई सम्झाउनु सर. त्यो बेलामा ब्यारेकभित्रको गतिविधि के थियो तपाईँहरू के गर्दै हुनुहुन्थ्यो ठ्याक्कै त्यो बेलामा चाहिँ. म चाहिँ ड्युटीमा थिएँ साथीहरू अब कोही सुतेका थिएँ होइन आफ्नो ड्युटी अब तपाईँको 6-6 घन्टाको ड्युटी हुन्छ अरे 6-12 12-12-6 त्यो भएको हुनाले म ड्युटीमै थिएँ त्यतिखेर 10:55 को घटना हो त्यतिखेर 10:55 हामीहरू चाहिँ पोस्टमा सबै ड्युटीमा तैनात थियौँ त्यो बेलामा फायरिङ भयो हजुर. तपाईँ तपाईँको बाहिरबाट भएको होइन पहिलो फायर भित्रैबाट खोले हो भित्रबाट थाहा पाए रहेछ बाहिरबाट माओवादी सेनाहरूले यो पोस्टलाई यो ठाउँले घेराबन्दी गरिसकेर छ भनेर त्यसपछि फायरभित्रबाट पनि खोले हो. त्यसो भए त्यो लडाइँ अपरजातको लडाइँ थियो सिपाहीहरूलाई जनमुक्ति सेनाहरूलाई चाहिँ त्यति बेलामा भूगोलको पनि थाहा थिएन है सर. थिएन कुनै ब्रिफिङ भएको थिएन अब एकदमै अपरजटको लडाइँ हो. पासाङ स्वयं त्यहाँ उपस्थित हुनुहुन्थ्यो भन्ने छ हुनुहुन्थ्यो है हजुर हुनुहुन्थ्यो उहाँकै कमानमा भएको छ. अब त्यो अपरजटको लडाइँ त्यो नयाँ अनुभव चाहिँ भएको हो त्यो लडाइँमा. अब हामीले दाङको सदबरिया लड्दाखेरि पनि अलिकति नयाँपन पाएका हौँ. अब सदबरियामा लड्दै जाँदा के अरे यो लम्बाइमा 30 मिनटभित्र हामीले चाहिँ त्यो चौकी कब्जा गरिसकेका थियौँ. सदबरियामा दुईचोटि अफेन्स गर्दाखेरि पनि हामीले त्यो लडाइँ चाहिँ जित्न सकिरहेको थिएन. कारण के थियो भने अब हामी अगाडि गइराखेका हुन्छौँ तर पछाडिबाट हामीलाई गोली आउँछ लाग्छ. जुन साथी त्यो आर्कमा पुगिसकेका हुन्छ अफेन्स गरिराखेका हुन्छ अब त्यो साथी नै त्यहाँ ढलिदिने अनि हामीलाई लाग्ने फेरि पछाडि हाम्रै साथीहरूबाट कसैले हानिरहेछ कि भन्ने एउटा चाहिँ हामीलाई लागिरहेको थियो शङ्का. सदबरियाको कुरा सदबरियाको हजुर हामीले किन यस्तो भइरहेछ हामी अगाडि गएको छौँ हाम्रो एसल्ट टिम अगाडि गइरहेछ हामी अगाडि पछाडिबाट गोली लागिरहेछ क्लियर गर्दै जान्छौँ तर पछाडिबाट गोली लाग्ने हाम्रो साथीहरू ढल्दै जाने घाइते हुँदै जाने किन यस्तो भइरहेछ भन्ने चाहिँ एउटा लागिरहेको थियो. त्यहाँ हामीलाई एकदम ब्याक हुने स्थिति बनिरहेको थियो किनभने हामीलाई के अरे कोचिङ गर्दाखेरि पनि बढीमा 10 एसएलआर होला त्योभन्दा बढी छैन 90 हारेमा फोर्स होला भन्ने थियो तर त्यहाँ चाहिँ फोर्स पनि बढी रहेछ 110 त हामीले एसएलआर मात्रै ल्यायौँ 13 त एलएमजी नै ल्यायौँ 3 कि 10 यस्तै कतिवटा जिपिएमजी पनि ल्याएको थियो हामीले होइन अब त्यहाँ फोर्स पनि बढी भएको र त्यहाँ एउटा नयाँ लडाइँ के भएको थियो भने रुखमा चढेर साथीहरू त्यहाँ त्यतिखेरको सुरक्षाकर्मीहरू बस्नुभएको रहेछ रुखमा चढेर हामी अर्को कब्जा गर्दै अगाडि बढेका हुन्छौँ क्लियर गर्दै बढेका हुन्छौँ तर हामीलाई थाहा छैन रुखमा चाहिँ छ भन्ने कुरो थाहा छैन अनि रुखबाट फुटु 1 ग्रेनेडहरू खसालिदिने अथवा चाहिँ ढ्याकढ्याक हानिदिने थाहा नहुँदिने हामीलाई लाग्ने पछाडिबाट हाम्रै साथीहरूले चाहिँ मिसफायर गरिरहेछ किन चलाइरहेछ लड्ने हो भने अगाडि आओस् रिजर्भ फोर्स किन चाहिँ लडिरहेछ भन्ने हामीलाई लाग्ने तर त्यहाँ त्यसो नभएर अब सुरक्षाकर्मीहरू नै अब त्यतिखेर रुखमा चढेको रुखबाट फुटु हालिरहने हानिरहने हामीलाई ढारिरहने भएको त्यो पछि थाहा पाइसकेपछि जब रुखमा हामीले आक्रमण गर्न सुरु गऱ्यौँ त्यसपछि एकैछिनमा कब्जा भएको थियो सदबरिया त्यहाँ एउटा नयाँ चाहिँ अब हामीले त्यो नयाँपन पाएका थियौँ अब त्यस्तै माथि गाममा पनि एउटा अर्को नयाँपन चाहिँ हामीले पायौँ. त्यो के थियो सर. त्यो त्यहाँ पुरै अमेरिकन फोर्टिफिकेसन
तयार भएको रहेछ शैलीमा तयार भएको रहेछ अब माथि झट्ट जाँदाखेरि सट्ट डाँडा छ अरु केही पनि छैन तर त्यो डाँडा भित्रबाटै पुरै सबै बस्ने यता उता गर्ने सबै चाहिँ अब जमिन भित्रै भएको एउटा अनुभूति चाहिँ गरियो त सरले यो भन्दा अगाडि पनि थोरै कुरा खुलाउनु भएको थियो यो गणेश जीले हामी त्यो बंकर भित्रै वारिपारी गर्ने टनल चाहिँ तयार पारे थियो भनेर भन्नु भएको थियो त्यो हो रहेछ है सर ओ साँचो हो हाम्रो गति कस्तो थियो भने एक अर्काको पोस्टमा जाने कम्युनिकेसन गर्नको लागि तपाईँको पोस्टहरूमा जानको लागि त्यो खनिया थियो खनिया सुरुङ खनिया थियो सुरुङ थियो सुरुङ मार्ग थियो त्यो भित्रै झिकझ्याक पोइचाङमा जाने खालको सुरुङ मार्ग थियो जसले तपाईँहरूले अप्ठ्यारो बनायो हामीलाई अप्ठ्यारो बनायो हामी लड्दै जान्छौँ एक त भूगोल हामीले चाहिँ कोचिङ पनि भएको छैन होइन सर्वे पनि भएको छैन त्यत्तिकै जाँदै गर्दाखेरि पनि अब केही साथीहरू त्यहाँ भिरबाट लडेर शहादत प्राप्त गर्ने स्थितिमा गए भिरबाट त्यसमा बाल बाल बाँच्ने मध्येको म एउटा हो भिर निकै अप्ठ्यारो थियो सर निकै अप्ठ्यारो खसेकै सुति तल गइजाने अब त्यो रातिमा साथीहरू बाँचेन कोही बाँचेन त्यहाँबाट जाने साथीहरू बाँचेन आठ दसजना समथिङ साथीहरू त्यहाँबाट खसिसकेपछि अब भिरबाटै खस्ने खसिसकेपछि अब त्यो शहादत प्राप्तै गर्ने बाँचेर आउने स्थितिको थिएन त्यसमा बालबाल बाँचेर हामी गएको थियौँ दोस्रो कुरा चाहिँ अब हामी आर्कामा पुग्नुभन्दा पहिले फायर भइसक्यो उहाँले पनि भन्नुभयो अगाडि हजुर फायर भइसक्यो फायर भइसकेपछि हामी जति सक्यो छिटो रनिङ गरेर त्यो आर्कामा पुग्नुपर्ने थियो अब आर्कामा पुगेर हामीले लड्दै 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 अगाडि बढेका हुन्छौँ अगाडि बढ्दै जान्छौँ तर हाम्रो पछाडि फायर हुन्छ ए किन यस्तो हुन्छ हामी अगाडि त कब्जा गर्दै गएको छौँ अगाडि हेर्दै जान्छौँ कोही पनि छैन तर फेरि पनि बुटु बुटु फायर त भइरहेको छ यो कहाँबाट फायर भइरहेको छ एउटा एक राउन्ड एक समय चाहिँ हामीलाई कस्तो भएको थियो भने अनि यो के चिज हो त हामी त एकदम टपमा आइसक्न लाग्यौँ अब यहाँ हेर्दै जाँदाखेरि केही पनि देखिन्न तर फेरि पनि फायर त बन्द हुँदैन भने फेरि हामी एक राउन्ड फेरि ब्याक भएर फेरि रिसर्च गर्ने बेला बल्ल पत्ता लाग्यो कि जमिन आस्नै अब दायाँ बायाँ यताउता सबै गर्नेछ नयाँ फोर्टिफिकेसन त्यो पत्ता लाग्यो एउटा नयाँ अनुभव चाहिँ हो त्यो त्यो सैन्य दृष्टिकोणले चाहिँ नेपालको इतिहासमा नयाँ संरचना थियो सर नयाँ संरचना र नयाँ प्रयोगै हो त्यो यो अमेरिकन जुन फोर्टिफिकेसन भनिएको छ त्यो नयाँ ट्रायलमै लिएको नयाँ फोर्टिफिकेसन नै हो त्यो ठुलो टिम चाहिँ बाहिर गस्तीमा थियो सर केही सङ्ख्यामा मात्रै ब्यारेकभित्र हुनुहुन्थ्यो करिब 100 जनाको हारिमा भन्नुभएको छ तपाईँले योभन्दा अगाडिको अन्तर्वार्तामा पनि जसले चाहिँ त्यति बेलामा त्यो ब्यारेकको सुरक्षा गर्न कठिनाइ भयो त्यो सङ्ख्या पनि कम थियो तपाईँहरूको है सर हामीसँग शक्ति कम भइहाल्यो पछा बाहिर गइसकेपछि क्याप्टन साहबको टोली बाहिर गइसकेपछि शक्ति हामीसँग कम भयो जति कभर गर्नुपर्ने हो त्यहाँ कभर गर्ने ठाउँ रहेमा अब हाम्रो मान्छेहरू कम भए भइसकेपछि हाम्रो टोली पनि माथि टपमा पनि जानुपर्ने त्यहाँ पनि अब जति त्यो भूगोलले मागे थियो त्यो ठाउँले मागे थियो कम थियो त्यो भएको हुनाले उनीहरूले पनि आक्रमण गर्न र उनीहरूले कब्जा गर्न सजिलो भयो त्यो भएको हुनाले त्यो ठाउँमा हाम्रो पोस्ट पोस्टमै हाम्रो बस्ने बास थियो त्यसैमा हामीहरूले त्यहीँ परालहरू अब खरहरू किनेर पराल त पाउँदैन रोल्पामा खरहरू अनि त्यसपछि रुखको त्यो हाम्रोको ओखरको काटेर त्यसैको छानो बनाएर हामी बसेका थियौँ पोस्टमा तपाईँको आर्मीको सशस्त्र जनपथ अनि त्यसपछि आर्मी सशस्त्र जनपथ त्यस्तो किसिमको त्यही पोस्टमै बस्ने पोस्टमै थियो हाम्रोको बस्ने पनि अनि हाम्रो ड्युटी पनि पालो पालो त्यही हिसाबअनुसार नै ड्युटी हुन्थ्यो अनि जुन हाम्रो हामीले जुन हतियार राख्ने भण्डार हो कोटघाट त्यो चाहिँ बिचमा थियो त्यहाँ चाहिँ तपाईँको मेजर साहब बस्ने ठाउँ ल्याएर त्यो 81 राख्ने ठाउँनिर हाम्रो हतियारको भण्डार थियो त्यहाँसम्म हामीले हतियारमा त्यहाँबाट जति पनि सक्यो गोली गत्ता त्यहाँबाट हामीले लिनु पर्ने हामीले लिन सक्न अवस्था थिएन किन भन्दाखेरि चारैतिरबाट दुश्मनहरूले आक्रमण गरेको छ टाउको उठाने अवस्थै थिएन पुरै ठाउँ गोलो भएको हुनाले दुश्मनहरू अब गढाका मुनि मुनि आइसकेका थिए अब फायर नजिकै है पुरै आइसकेको थियो हामीले तलको डाँडाबाट तलको जुन त्यो घुम्बाङको भूगोली हिसाबले कस्तो थियो भने अब यो डाँडा भयो अनि यहाँदेखि यो माथि उच्चो थियो यसले पनि यहाँ हान्ने मिल्ने अनि यहाँबाट हान्न मिल्ने हामीले त टाउको उठाने अवस्थै थिएन टाउको उठाएर लड्ने बित्तिकै बाहिर खुल्ला लड्ने बित्तिकै गोली लागेर ढलिहाल्ने साथीहरू अनि त्यसपछि साथीहरू पनि अब बाहिर गएको भने कमजोर भइहालो अनि त्यसपछि भित्र जति पनि कभर गर्नुपर्ने छ भने हाम्रो कम्युनिकेसन टुटिहालो भित्रबाट उठ्न सक्ने आउने मान्छेले कहाँ कभर गर्ने
कसरी कहाँ कभर गर्ने कसले कहाँ कभर गर्ने त्यहाँ अब कमान्डरले गाइड गर्ने ठाउँै भएन कमान्डर पोस्टमा नआउने कुरा पनि आफ्नै तरिकाले लडियो कमान्डर साहब रुम आउने उहाँ पनि भएन क्या अब कर्नल साहब ए त्यतिखेर मेजर साहब हुनुहुन्थ्यो नीलखण्ड खड्का साहब विष्णु थापा मिश्र साहब हुनुहुन्थ्यो भित्र बाहिर जानुभएको थियो जुन उहाँको त मलाई त्यति थाहा छैन उहाँको नाम उहाँ बाहिर गएको थियो हाम्रो टोली उहाँको टोलीको 65-65 भइसकेपछि त त्यहाँ कम भइहाल्यो अनि त्यहाँबाट जुन मान्छे सुटेको छ त्यो उठेर आउने कभर गर्ने ठाउँ ए त्यहाँ ड्युटीमा हुनुहुन्थ्यो उहाँहरू पनि आउन सक्ने अवस्था भएन भएन एकैचोटि फायर भित्रबाट खोलिसक्यो बाहिर फायर खोलिसकेपछि त्यहाँबाट त्यहाँ गएर कभर गर्ने अवस्थै भएन अब घाइतेहरू धेरै भयो अब त्यहाँका घाइतेहरू त्यहाँको अरू ठाउँको घटनामा साथीहरूले जुन आत्मसमर्पण गरेपछि बचाएको घटनाहरू थुप्रै छ अस्ति धेरै दिनपछि छोडिदियो युद्धबन्दी बनाएर युद्धबन्दी गराएर धेरै अब तपाईँले छोड्दै थियो दुई चार दिनहरू क्लासहरू दिएर जाहिर छोड्नुहोस् अब तपाईँले अब जाहिर नखानुहोस् अब छोड्नुहोस् भनेर त्यसरी सम्झाइ बुझाएर छोडिदियो थियो भने त्यहाँ चाहिँ कुनै पनि उनीहरूको हात परेको विद्रोही पक्षको हात परेकोले कसैले पनि बचाएन तपाईँले योभन्दा अगाडिको अन्त आत्मसमर्पण गरेका साथीहरूले जुन छ तिनीहरू चाहिँ अगाडिको कुराहरू पनि भन्नुभएको छ तपाईँले हजुर हजुर सर यो युद्धभित्र युद्ध आफैमा सहज विषय होइन तर यो युद्धभित्र लड्ने एकजना सिपाहीको मनमा मानवीयता भन्ने कुरा कति नहुँदो रहेछ सर मानवीयता भन्ने कुरा सबै मानवमै हुन्छ नहुने कुरा होइन तर कुरा के हो भने युद्धको उसमा टेक्निक र ट्याक्टिस कस्तो अप्नाएको छ त्यति बेला भन्नेसँग भर पर्ने कुरा हो अब उहाँ सरले भने जस्तै अब अन्त अरू घटनाहरूमा आत्मसमर्पण गरिहाल्यो भने अब बचाउने दुई चार दिन युद्धबन्दी बनाउने बेनीको कुरा गरौँ अर्घाखाँचीको कुरा गरौँ हो जस धेरै ठाउँको उदाहरणहरू दिन सकिन्छ होइन उहाँहरूलाई चाहिँ अब युद्धबन्दी बनाउने बनाएर चाहिँ हामीले राम्रो क्लास कोचिङ गर्ने व्यवहार राम्रो गर्ने र फुलमालासहित बिदा गर्ने त्यो बिचमा उहाँहरूको उहाँहरूलाई चाहिँ अब युद्ध हाम्रो रहर होइन युद्ध तपाईँहरूसँग लड्नको लागि हामी यहाँ आएका होइनौँ हामी खासमा राजसत्ताको विरुद्धमै हो राजसत्ता भनेको निश्चित 5-7% सामन्त धनाढ्यहरूको हातमा चलिराखेको छ त्यसकारण चाहिँ अब यहाँ 95% चाहिँ गरिब जनताहरू जो छन् तिनीहरू नै राज गर्नुपर्छ तिनीहरूको पक्षमा राज्यसत्ता निर्माण हुनुपर्छ भन्ने एउटा राजनीतिक एजेन्डा लिएर अगाडि आइसकेपछि त्यो राज्यले अब त्यो विद्रोह गर्ने शक्तिलाई दमन गर्ने ध्वस्त बनाउने भन्ने उद्देश्य लिएर अब के अरे सुरक्षा फौजहरू परिचालन गरिसकेपछि बाध्यतात्मक अवस्थामा त्यसको त्यसबाट बस्नको लागि हामीले आफ्नो एउटा शक्ति तयार गरेका हौँ भन्ने हामीलाई लाग्ने अनि हामी चाहिँ अब उहाँहरूसँग लड्ने भन्दा पनि हामी राजनीतिक रूपमा राजसत्तासँगै हो अब राजसत्ताको पक्ष पोषण गर्दै उहाँहरू सुरक्षाकर्मीहरू अगाडि आइसकेपछि स्वाभाविक रूपमा एउटा टकराव पर्ने कुरा हो टकराव पऱ्यो हामी चाहिँ लड्यौँ हामी फाइनल चरणसम्म जाँदा लडाइँ जो हामी जस्तो मानौँ गाम हामी हान्दैछौँ भन्ने गाममा लडाइँ फायरिङ नखुल्दासम्म लडाइँ नभए कस्तो हुँदो भन्ने टाइपको लाग्थ्यो सर मनमा कहिले लाग्थ्यो त्यति बेलाको मनलाई सम्झनुहोस् त लाग्थ्यो लडाइँ हामी बिचमा किन लडाइँ भइराख्यो होला हामीलाई किन लडाइँ राखेको होला होइन उहाँहरू किन लड्न आउनु भएको होला खासमा हामी त राजनीतिक रूपमा अलिकति भए पनि परिचित छौँ त्यसले एउटा मात्रै शब्द के हो भने सर्वहारा गरिब वर्गको पक्षमा राज्यसत्ता निर्माण हुनुपर्छ र गरिबकै पक्षमा न्याय हुनुपर्छ गरिबहरू नै समान रूपमा चाहिँ अब आर्थिक रूपमा विकास भएको हुनुपर्छ भन्ने चिजले हामीलाई अलि बढी छुन्थ्यो र हामी त्यसको पक्षमा बलिदान गर्न तयार भयौँ उहाँहरू सामान्तहरूको पक्षमा लाएर किन मर्न सकिनु भयो होला किन लड्नु भयो होला त्यो लाग्थ्यो एउटा लाग्थ्यो फाइनल नहुँदासम्म त्यो लडाइँमा फायर नखुल्दासम्म त्यो लाग्ने नलडिकनै हतियारहरू उठाए आत्मसमर्पण गरे कस्तो हुँदो भन्ने पनि लाग्ने यो एकदमै लडाइँको सुरुवात अवस्थामै हामीलाई यो लाग्थ्यो नलाग्ने होइन त्यस्तै गणेशजी एउटा ब्यारेकभित्र रहेको सिपाही जो राज्यको सेवा गर्छु भनेर कसम खाएको हुन्छ नि एकजना सिपाहीले पनि मनमा केही कुराहरू त खेल्थ्यो होला है हामी किन लडिरहेछौँ दाजुभाइको बिचमा किन रक्तपातपूर्ण युद्ध चलिराखेको छ कतै माओवादीहरूले आक्रमण नगरे पनि हुन्थ्यो हामीहरूले उनीहरूलाई मार्न नपाए पनि हुन्थ्यो भन्ने कुरा एउटा सिपाहीको मनमा खेल्थ्यो होला नि नखेल्ने कुरा त अब भएन के अरे तपाईँको हामी दुवै पक्षले बाध्यताको तरिकाले लडाएको हो हामी आफै
आफै खुशीले आफ्नै इच्छाले उहाँहरूसँग विद्रोही पक्षसँग हाम्रो दुश्मनी भएर लडेको होइन. हामी नेपाल सरकारको जाहिर खाइसकेपछि ड्युटीमा खटिसकेपछि तपाईँहरूले देशको सुरक्षामा खटाइसकेपछि त जहाँ खट्यो त्यहाँ त जानै पर्ने हुन्छ. त्यो भएको हुनाले हाम्रो उहाँहरूसँग हाम्रो रिस कुनै पनि रिस्क होइन, राजनीति रिस्क होइन. उहाँहरू राजनीति एजेन्डा लिएर लड्नु भयो होला, हामी त राजनीति एजेन्डै होइन, हाम्रो राष्ट्रिय एजेन्डा हो. हाम्रो एजेन्डा भन्दा राष्ट्रिय एजेन्डा हो, राष्ट्रिय बचाउने, समाज बचाउने, राष्ट्रलाई एउटा सुशासन शान्तिमा लैजाने एजेन्डा, जनताको सुरक्षा गर्ने सुरक्षा हो हाम्रो त्यो एजेन्डा हो. उहाँहरूको राजनीति एजेन्डा फरक एजेन्डा हो उहाँहरूको भने हाम्रो देशको एजेन्डा हो. सब सम्पूर्ण नेपालीहरूको उहाँहरूको त एउटा पार्टीको योजना हो, एजेन्ट हो भने हाम्रो त त्यो होइन. हाम्रो त राष्ट्रको लागि, समाजको लागि, देशको लागि अहिले पनि सुरक्षाकर्मी त जहाँ पनि नै हुन्छ. तर उतिखेर के भयो भन्दाखेरि जुन विद्रोही पक्षले दबाउनको लागि प्रयोग गर्ने नै सरकारले आफ्नो सुरक्षा निकाय नै हो. त्यतिखेर प्रयोग गर्ने हो, प्रयोग गर्ने सिलसिलामा हामीहरू त्यहाँ जाइपर्नु पऱ्यो, उहाँहरू आइपर्नु भयो हामीसँग र हाम्रो. तर मनमा चाहिँ कुरा खेल्थ्यो है सर? होइन, हामीले त थाहा छ नि, यसरी लडाइरहेछन्, यसरी भिराइरहेछन्. वास्तवमा यो राजनीतिक हिसाबले लडेको यो देशकै समस्या हो, यो देशको समस्या हो, यो हाम्रो व्यक्तिगत समस्या होइन. हामी उहाँहरूसँग रिस लिएर लडेको पनि होइन. उहाँहरू आइपरेपछि हामीले के गर्नु त, हामीले त हात खडा गरेर त हिँड्नु भएन, आइसकेपछि त लड्नै पर्ने हुन्छ. ज्यान बचाउनको लागि, ज्यान बचाउनको लागि, राष्ट्रको लागि पनि लड्नु पऱ्यो, देशको लागि पनि लड्नु पऱ्यो. त्यसपछि म तपाईँलाई थोरै गाउँतिर लान चाहन्छु सर. कति घन्टापछि तपाईँले आफ्नो पोस्ट छोड्नुपर्ने बाध्यता भयो सर? हाम्रो 11:55 भनेपछि 11:12 तपाईँको 1 बजेतिर तपाईँहरूको उहाँहरूले कब्जा गरिसक्नु भएको थियो. ए, भित्र छिरिसक्नु भएको थियो? हजुर, उहाँहरू होइन, भित्र को मान्छे, हाम्रो को मान्छे कसको भने त अँध्यारो थियो, पुरा बाडल थियो त्यो दिन, एकदमै अँध्यारो थियो. राति तपाईँको जुन लागेर बाडल भइसक्यो, झनै अँध्यारोको हुने कुरा भइहाल्यो. एकदम भित्र को मान्छे चिन्ने अवस्थै नै थिएन. अब भित्र गइसकेपछि अब साथीहरू त्यहाँ अब लडिरहेको छ, कसैको अब हात छैन, कसैको खुट्टा छैन, पोस्टमा अब कसैको मृत्यु भइसकेछ, कसैले पानी माग्छ, अब कहाँबाट पानी उपलब्ध गराउने, आफूले कहाँ गोली लाग्यो कि के भयो कि आफू लडेर राखेको छ, साइडमा साथीहरू चाहिँ अब ढलिराखेको छ, अब को आफ्नो मान्छे को बिरानो मान्छे त्यो चिन्ने नै अवस्था थिएन. जुन बाहिर गस्तीमा गएको टिम थियो नि सर, हजुर, त्यो टिम ब्यारेकभन्दा निकै टाढा थियो, धेरै दूरी, धेरै तपाईँको लगभग 5 किलोमिटर टाढा थियो. जसले सपोर्ट गर्न सक्छ, उसले सपोर्ट गर्ने अवस्था थिएन. त्यो आफूले पनि असुरक्षित थियो, त्यो भएर उनीहरू जुन हिसाबले आएन थियो, सपोर्ट गरेर सम्भव पनि थिएन. किन भन्दा माओवादीको सेनाहरू सबै ठाउँबाट उनीहरूको कब्जामा थियो भने त हाम्रो त सीमित ठाउँ थियो. उनीहरूले फायर खोलेको भए उनीहरूले पनि हामीलाई पनि यहीँ सिद्धाउँछ भन्ने हिसाबले उहाँहरूले हामीलाई फायर सपोर्ट नगरेको हुनुपर्छ. मेरो बुझाइ त्यो हो, उनीहरूले चाहिँ हामीले फायर गरेन, सपोर्ट गरेन. हजारौँको संख्यामा हुनुहुन्थ्यो जनमुक्ति सेनाहरू है सर? थिएन, हजारौँको संख्यामा होइन. कति हो सर सङ्ख्या? अब सङ्ख्या सय, त्यति बेलामा डिभिजन घोषणा भइसकेको थिएन है? भएको थिएन, भएको थिएन. एउटा ब्रिगेड, अस्थायी ब्रिगेड थियो. फुल थियो ब्रिगेड? फुलफिल थिएन, अवधारणा मात्र अगाडि लिएका थियौँ, अवधारणा मात्र अगाडि लिएका थियौँ, फुलफिल थिएन. कति सय सङ्ख्या लगभग? हामी त्यहाँ जाँदाखेरि मोटामोटी 150-200 हारिमा थियौँ होला. पासाङ स्वयं हुनुहुन्छ त्यहाँ? हजुर हुनुहुन्छ. विविध स्वयं हुनुहुन्छ, वरुण स्वयं हुनुहुन्छ? हजुर. उच्च स्तरीय कमान्डरहरूले लडेको लडाइँ भन्ने छ त्यो? अब त्यो उच्च स्तर र सबै तल क्याडरदेखि लिएर उच्च स्तरको लेभलको नेतृत्वहरू सबै मिलेरै लड्या हो. अब त्यहाँ सम्भवतः एउटा रोशन भन्ने हुनुहुन्छ, त्यतिखेरको कम्पनी कमान्डर जस्तो लाग्छ मलाई, शिरबको. हजुर, रोशनजी अगाडि नदत्तिएको भए, उहाँको शहादत नभएको भए सायद लडाइँ जित्दिनथ्यो होला. किनभने अब त्यहाँ दुईवटा तरिकाले मैले एनालाइसिस गरेको छु गामलाई. एउटा त अब हाम्रो रक्की बिनै लडाइँ भयो, दोस्रो के भयो भने, अर्को के भयो भन्नुहुन्छ भने, नयाँ फोर्टिफिकेसनमा निर्मित भएको त्यो के अरे बेस क्याम्प. अब त्यो दुईवटा कारणले गर्दाखेरि अलिक बढी गाह्रो चाहिँ भएकै हो. मैले होइन अलिकति जोड्न खोजिरहेको थिएँ, तपाईँको एकातिरबाट साथीहरू चाहिँ अब भिरबाट लडेर शहादत प्राप्त गर्ने खतरा, अर्कोतिरबाट चाहिँ हामी कताबाट कसरी जाने भने अन्यलताकै बिचमा अब हामी दौडधुप गरिराखेका छौँ. त्यसमा पनि नयाँ फोर्टिफिकेसनसहितको चाहिँ अब त्यहाँ आधार शिविर तयार भएको छ, लडाइँ आफैमै गाह्रो बन्या चाहिँ थियो. त्यो बिचमा चाहिँ तपाईँको अब रोशनजीले फेरि हामी के हो त भनेर चाहिँ सोच्न पर्ने स्थिति भएको बेलामा उहाँ आफै फेरि अगाडि गएर छाती नथापेको भए सायद त्यो गामको लडाइँ अधुरो हुन्थ्यो कि
भन्ने चाहिँ लाग्छ मलाई उहाँले उहाँको शहादतले अझ बढी त्यागमा चाहिँ अब ऊर्जा पैदा गर्यो साथीहरु सबै कमान्डर लेभलको मान्छे नै अगाडि गएर लड्ने स्थिति आउँछ र शहादतै प्राप्त गर्छ भने लाजेकाजे भए पनि लड्न पर्ने स्थिति चाहिँ देखिन्थ्यो र हामी त्यहाँ गएर लडेकै हौ अहिले पछिल्लो समय एउटा भिडियो सार्वजनिक भएको छ गाम लडाईको जहाँ चाहिँ प्रभाकरले एउटा कुनामा बसेर निर्देशन दिइराख्नु भएको छ पटक पटक मन्त्री बन्नुभयो नि प्रभाकरजी त्यति बेलामा सिपाहीहरू या तल्लो तहको कमान्डरले मात्रै ब्याटलमा पठाउने हो त्यति बेलामा प्रभाकर पासाङहरू चाहिँ एउटा कुनामा बसेर चाहिँ निर्देशन मात्रै दिनुहुन्थ्यो भन्ने निकै चर्चा हुने गर्छ बेला बेलामा अवस्था त्यही हो केही हदसम्म यो कुरा सही हो केही हदसम्म किनभने कमान्डिङ गर्ने कमान्डर नै अग्रपङ्क्तिमा गएर लड्ने कुराले चाहिँ के गर्दैन भने तपाईँको टिमलाई मुभ गराउन सक्दैन युद्धको नियमको कुरा पनि हो यो लडाइँमा लड्दै गर्दा लड्ने कुरा आफू एक्लै लड्ने कुरा मुख्य होइन मुख्य कुरा टिमलाई मुभ गराउने लडाउने कुरा हो त्यसले कमान्ड गर्न सक्यो भने मात्रै त्यो सम्भव छ त्यो टिमलाई नै मुभ गराएर लडाउन सक्यो भने मात्रै लडाइँ जित्न सकिन्छ नत्र भने आफू पनि मर्ने हुन्छ त्यो लडाइँ पनि हार्ने हुन्छ त्यो अन्तर्गत उहाँहरूको पनि एउटा के हो भने अब एक साइडमा रहेर टिमलाई मुभ गराउने कासन दिने त्यसपछि योजना यहाँ यस्तो भएको छ उस्तो भएको छ भन्ने बुझ्ने त्यो अनुसारको चाहिँ ब्रिफिङहरू गर्ने त्यो स्वाभाविक प्रक्रियामा थियो म गणेशजीतिर आउन चाहन्छु गाउँतिर फर्किन चाहे थोरै अलिकति प्राविधिक कुरा त्यति बेलामा तपाईँले अगाडि केही कुरा उल्लेख गर्नुभयो जहाँनिर चाहिँ हतियार भण्डारण थियो हामी त्यहाँसम्म चाहिँ पुग्न सक्ने अवस्था भएन भन्नुभयो हतियारमा लोड भएको बुलेटले मात्रै धेरै समय टिक्न सक्ने अवस्था भएन मुख्यतः कारण त्यही हो सर एकदम तपाईँले भनेको कुरा सही हो हाम्रो शक्ति पनि कम भएको बाहिर गएको त्यो भएर नत्र भने हामीले जुन त्यो लडाइँमा हामीसँग तिन रातसम्म लड्ने हतियार तपाईँको गोलीगत्ता भण्डारण थियो त्यो त्यहाँबाट लिएर हामीले लड्न सकेको भए विद्रोही पक्षले कब्जा गर्न सक्ने थिएन र त्यहाँ हामी उहाँहरू पनि सफल हुन सक्ने थिएन र हाम्रो मान्छे पनि बाहिर गइदिएको भएको हुनाले अब हामी त्यहाँ असफल भइयो तपाईँ कस्तो अवस्थामा निस्किनु भयो थोरै सम्झाउनुहोस् त योभन्दा अगाडि पनि मैले केही दिन अगाडि अन्तर्वार्ता ल्याएको छु त्यो धेरै दर्शकहरूले हेर्नु भएको छ निकै धेरै प्रतिक्रिया आएको छ त्यो भित्र छुटेका प्रश्नहरू पनि बाँकी छन् नयाँ दर्शकहरू हुनुहुन्छ जो उहाँहरूको लागि थोरै संक्षिप्तमा सम्झनुहोस् त त्यो वरिपरि माओवादीहरूले घेरिएको छ ब्यारेक चारैतिरबाट फायरिङ भइरहेछ पोस्टहरू कब्जा भइरहेछ तपाईँ कस्तो अवस्थामा निस्किनु भयो त्यहाँबाट त्यहाँदेखि अब कब्जा भइसके पोस्टदेखि अब साथीहरू सबै ढलिसकेपछि आफ्नो मान्छे र बिरानो मान्छे को चिन्ने अवस्था भएन नभइसकेपछि अब साथीहरूले सबैले भने कि अब ल भाग्नुपर्छ अब सफल हुन सकेन अब हामी चाहिँ सकेनौँ हार्यौँ लडाइँ हार्यौँ देशको लागि हामी मरियो अब सकिन्न अब हाम्रो सङ्ख्या छैन अब मरिसक्यो सिद्धिसक्यो र आफ्नो मान्छेहरू बिरामी मान्छे चिन्न पनि सक्ने अवस्था छैन अब भागो भन्ने भइसकेपछि त्यति बेलासम्म तपाईँहरू कतिजना हुनुहुन्थ्यो सर हामीसँग त छैन थिएन मान्छे नै चिन्ने अवस्था थिएन ढलिसक्यो को हो को अब पोस्टबाट तपाईँ बाहिर निकालेर हान्ने बित्तिकै गोली लागिहाल्छ अब सबै ठाउँबाट गोली आउँछ हाम्रो जाने गोली अब माथि आकाशतिर जान्छ उनीहरूको गोली हामीतिर आउँछ उनीहरूले अब एकै ठाउँमा यस्तो निशान गरेर गोली हाने हुन्छ भने हामीले कता जता तत्रै देखिनै देखिन्न उठेर हेरेर हान्छु भन्ने बित्तिकै दुश्मनको गोली लागिहाल्छ त्यो भएको हुनाले अब नसक्ने अवस्था भइसकेपछि त भाग्ने नै ठिक छ निकाल्न नै ठिक छ भनेर निस्क्यौँ अब तपाईँको सरसल्लाह गरेर लौ भागौँ अब लडाइँ हारियो भन्ने तरिकाले सल्लाह गरेर त्यो त थिएन अब आफ्नो मनले कसरी निर्णय गर्न सकिन्छ अब गोलीलाई गत्था लाग्यो भयो त भाग अब तपाईँ गोली गत्था बोकेर भाग्ने अवस्था पनि थिएन तपाईँको हतियारहरू सबै सिद्धिसक्यो हामीसँग भएको हतियार पनि अब उनीहरूको आर्मीको हतियार हामीले पनि चलाउन त्यति आउँदैन सशस्त्रको पनि हामीसँग अभ्यास थिएन हामी यसलाई चलाउने अवस्था पनि थिएन हामीलाई थिर न थिर चलाउने हो शौचालित हतियार चलाउनेहरू सबै कब्जा भइसक्यो अब हामी केले लड्ने थिर न थिर लडेर त्यहाँ बाक्सिन लडेर ढुङ्गाले हानान गर्ने कुरा भएन उनीहरू त शौचालित हतियारसँग उनीहरू लडेको हुन्छ त्यो भएको हुनाले अब अवस्था रहेन हामी अब यहाँदेखि हामी निस्किनु उपयुक्त छ भन्ने हिसाबले हामी त यो समयमा जस्तै यो तपाईँको दोगोरियो दौडिँदाखेरि अब तपाईँको त्यो जुन दौडिँदै जाँदा धेरै आठ दसवटा गरा तल दौडिएर सकेर निस्किँदो भाग्दाखेरि तपाईँको भिरमा कब्जा गरेर रहन्छ माओवादीहरूले
एकातिरको भीर चाहिँ त्यो भीरमा कब्जा नगरेको हुनाले बाँच्न सफल भए म एकातिरको आर्क चाहिँ तपाईले छाड्नु भएको थियो भीरहरुको आर्क है त्यो भीरहरुको आर्क त अब जानि नसकेने मैले हैन भने अब भीर रहेछ अब हामीलाई पहिले जानकारी गराएर यो साइडतिर यस्तो छ उस्तो छ कुनै म्याप कोचिङहरु भएको थिएन स्वयं तपाईहरुले पनि थाहा थिएन स्वयं हामीलाई थाहा छैन हामी जाँदै गर्दा पाँच सात जना साथीहरु भीरबाट लड्नु भएको छ अहिले शहीद हुनु भएको छ कमरेड अजय भन्ने उहाँ चाहिँ ब्रिगेड कमान्डर सम्म हुनु भएको थियो यो धानखोलाको लडाईमा शहीद हुनुभयो उहाँकै टिममा म थिएँ उहाँ नै स्मृति खोइसकेको चान्सरले एउटा सानो बुटा समातेर ओ यहाँ नआउनु कोही नआउनु यहाँ त पुरै भिड रहेछ भनिसकेपछि हामी त्यहाँ ब्रेक भयौँ त्यसपछि उहाँलाई हाम्रै हतियारहरूले चाहिँ अब तल खसालेर उहाँलाई चाहिँ तानेर माथि लिएर अगाडि बढेको हतियारबाट तानेर हजुर हतियारबाट तानेर हामीले माथि ल्यायौँ धेरै साथीहरू त्यहाँबाट लड्ने काम भएको थियो त्यतातिर हामीले कब्जा गरेर बसिराख्ने भन्ने कुरै हुँदैन जसरी जति सक्यो फर्स्ट आवरमै हामी चाहिँ जसरी नै टपमा जाने कब्जै गर्ने भन्ने नै थियो र त्यतातिर गयौँ हामी त्यो कब्जा गरेनौँ हामीले त्यसपछि तपाईँ त्यो भिरमा अप्ठ्यारो वातावरण भयो होला है सर त्यसपछि तपाईँको खोल्चो रहेछ त्यहाँदेखि फुस्केको भए त अब बाँच्ने अवस्था थिएन तपाईँ त्यो खोल्चोमा खस्नु त्यो खोल्चोमा खसियो कि बाँच्ने लेखिरहेछ त्यसरी बाँचियो नत्र भने म त समयमा बेसी दौडिएको हो नि त योभन्दा अगाडिको अन्तर्वार्तामा पनि तपाईँले भन्नुभएको छ त्यो खोल्चोमा खस्यो भनेर त्योभन्दा अगाडि नजिकैबाट फायरिङ पनि भयो भन्ने पनि छ है हजुर तपाईँको त्यहाँ खोल्चो आउनुभन्दा पहिले अगाडिको कुरो हो त्यहाँ आइसकेपछि अब तपाईँको दुईजना एसएलआरवाला साथीहरू रहेछ उनीहरूले चाहिँ क गरेर आयो ल भनेर उनीहरूले सासबाट बोल्यो सास यहाँ आइसकेर सुन्नुभएको छ तपाईँले यसलाई क गरिसकेपछि तपाईँको अब के गरौँ अब आइसक्यो नजिकै अब फायर गर्छ ढालिहाल्छ यहाँ अब हात उठाउँ कि अब के गरौँ भनेको त माथि पनि अब तपाईँको अब साथीसँगै आएकाहरू पनि बाँचेका छैनन् अब सर भनेर भन्ने बित्तिकै उनीहरूले पास मागेर आएर पास भनेको चाहिँ अब उनीहरूको त्यो दिनको कोट भाषा पास आफ्नो आन्तरिक पास आफ्नो मान्छे चिन्हले पास मागेर आएको थियो अब पास माग्ने बित्तिकै उनीहरूले ढालिदिइहालो थाहा हुने कुरा भएन त्यो भइसकेपछि यिनीहरूले बचाउँदैन आत्मसमर्पण गर्छु र हात उठाउँछु भन्नेसम्म त पुगे हो पुगिसकेपछि बचाउँछु बचाउँदैन उनीहरूको के छ उनीहरू पनि एक एउटै खालको हुँदैन सबै भन्ने हिसाबले म त्यहाँ हाम फालिहालेँ हाम फाल्ने बित्तिकै उनीहरूले फर ब्रस्ट फायर गरेँ दुईजनाले फायर गर्ने बित्तिकै उनीहरूले गरेको फायर आकाशतिर गयो म तलाई मेरो शरीर तलतिर झऱ्यो त्यहाँ भुलको हिसाबले डाउन हुने भयो म भाग्दाखेरि दौडिँदाखेरि त्यसपछि तपाईँ त्यही खोल्चामा बस्नु त्यही खोल्चामा परिसकेपछि उनीहरूले त्यो खोल्चा कभर गरिसक्यो माथि उनीहरू निस्किसकेपछि त्यो खोल्चाबाट निस्केर फेरि त्यो ठुस भिरको खोल्चो भयो अरे अनि त्यहाँदेखि तल झर्ने बेला ठुलो गाउँदेखि र पामाङको बिचको खोल्चो जुन त्यो खोल्चो हो त्यो खोल्चोमा रातभरि बसेँ निकाल्न सकेन त्यहाँ खोल्चोदेखि तल लास्टमा त्यहाँ कभर गरेर बसेको रहेछ माओवादीहरूले अर्को ठाउँमा पनि हजुर त्यहाँदेखि त्यो रिजर्भ ग्रुप थियो होला है सर त्यो एक बजेसम्म तपाईँको एक बजेसम्म निकाल्न सकेन म हामी चारजना थियौँ चारजना त्यो तिनजना चाहिँ जो चाहिँ तपाईँसँगै निस्किनु भएको थियो हजुर हजुर उहाँहरूको अवस्था के भयो होला बिचमा छुट्नु भयो भनेर धेरै दर्शकहरूको प्रश्न छ म एकछिनपछि आउँछु तपाईँकोमा है म बादलजीकोमा जान चाहन्छु फायरिङ भएको कति समयपछि अब हामी जितको नजिक पुग्दैछौँ भन्ने लाग्यो तपाईँहरूलाई त्यो त फायरिङ भइसकेपछि ठ्याक्क यति समय भन्ने हुँदैन जित हामी हात पार्दैछौँ या छैन भन्ने थाहा हुँदैन लड्दै जाँदा हामी अगाडि बढ्दै जाँदाखेरि त्यो लगभग एक डेढ बजेको हारारीमा अब त्यो अब हामी जित्छौँ भन्ने स्थिति चाहिँ बन्या हो अत्याधुनिक हतियारहरू प्रयोग गर्नुभएको थियो है हामीले त्यही राइफल एसएलआरहरू नै एसएलआरमा त्यही अत्याधुनिक के हुन्छ र तिनै हतियारहरू प्रयोग गरेको त्यही लडाइँ लड्यौँ हामीले खास गरी त्यति बेलामा आधार क्षेत्रमा खटेको रोल्पा रुकुममा खटेको जनमुक्ति सेना मात्रै नभएर पश्चिमबाट पनि केही टिम आएको थियो भन्ने बुझिन्छ अब यो सुदूरमा खट्ने टिम नै हो आएको केही साथीहरू नआएको होइन सबै मिसाएरै गएका हौँ अब धेरै फोर्स होइन बाहिर रणनीतिक रूपमा दुश्मनलाई यो राज्य सत्तालाई चाहिँ चकमा दिनको लागि धेरै फोर्स ठुलो छ भन्ने एउटा व्यवस्था बनाइन्थ्यो होइन भनिन्थ्यो वर्ष फर्मेसन पनि त्यही ढङ्गको चाहिँ बनाएर बाहिर चाहिँ अब गफ लगाउने काम त भए नभएको होइनन् तर फुलफिल फोर्स होइन नि त मैले भने प्रचार युद्ध पनि थियो प्रचार युद्ध थियो बढीभन्दा बढी प्रचार युद्ध हो ताकि त्यहाँको त्यो राज्य सत्ताको सुरक्षा फौजहरू एकराउन हच्क्योस् सोच्न विवश होस् भन्ने पनि थियो र अर्को कुरा चाहिँ के हो भने
अब थोरै शक्ति पनि ड्रेसबद्ध भयो भने धेरै फोर्स देखिदो रहेछ त्यसरी पनि चकित पार्ने काम अब गाउँलेहरू हाम्रा विरोधी शक्तिहरूले देख्दाखेरि पुरै फर्मेसनबद्ध अनि ड्रेसमै भएको देख्दा अब 50 जना छन् भने कम्तीमा 250-300 जनाको हारारीमा देखिदो रहेछ त्यो लाग्ने मान्छे मनोभाव त्यो मनोभावना त्यो मनोविज्ञान चाहिँ त्यस्तो बन्दिने अनि त्यही अनुसारको उहाँहरूको आपसमा छलफल हुने र त्यसले चाहिँ व्यापक रूप लिने के आफै प्रचार भइदिने यति धेरै आथ्यो उति धेरै आथ्यो बन्दिने अनि यस्तो टाइपको एउटा प्रचारात्मक रूपमा पनि अब त्यहाँ अब धेरै थियो भन्ने त भयो तर 200 हारारीमा 250 हारारीमै हो त्यहाँ फोर्स चाहिँ हामी जम्मा भएको त्योभन्दा बढी होइन त्यो पनि सबै लड्ने फोर्स होइन कति बजीतिर पुग्नु भयो टापुमा हामी टापुमा घडी त ठ्याक्कै हेरिन सर तपाईँ पनि हुनुहुन्थ्यो त्यो ग्रुपमा हजुर घडी त ठ्याक्कै हेरिन तर समथिङ 12:30-12:45 हारारीमा हामी त्यहाँ पुगेका छौँ जानेर तपाईँहरू पुग्दाखेरि चाहिँ त्यो ब्यारेकको वरिपरिको अवस्था कस्तो थियो सर सन्नाटा है सन्नाटा थियो त्योभन्दा अरू कस्तो हुन्छ र त्यहाँ कुनै ठुल्ठुला घरहरू होला भन्ने हामीलाई लाग्थ्यो त्यो केही पनि थिएन अनि त्यसपछि फेरि हामी रिट्रिट भएको छौँ फायरिङ चलिराखेकै अवस्था थियो हामी फेरि रिट्रिट भएर फेरि पुनः सर्च गर्दाखेरि मैले होइन भने अब जमिन आस्ने अब यता र उता गर्ने पुरा टनेलहरूदेखि लिएर बस्ने फोर्सहरू पुरै चाहिँ अब त्यो क्याम्प गर्नेहरू सबै जमिन आस्नु भएको स्थिति देखियो त्यहाँभित्र अब हामी पसेर लड्न सक्ने स्थिति पनि नहुने भइसकेपछि हामीले त्यहाँ कतिपय ठाउँमा गोली फायरिङ गर्ने कतिपय ठाउँमा ग्रेनेड हान्ने काम गरेका थियौँ त्यो ग्रेनेड हानिसकेपछि अब त्यहाँभित्र कोही छ भने निस्किन्छ अथवा चाहिँ अर्को क्लियर हुन्छ भन्ने हिसाबले हामीले त्यहाँ ग्रेनेड हान्ने काम भएको थियो त्यति बेला सायद त्यहाँभित्र भएको अब त्यतिखेरको नेपाल सरकारको शिरपाँचको सरकारको चाहिँ सुरक्षा फौजहरू लाई चाहिँ अब केही क्षति भयो होला न त युद्धको नियम के हुन्छ भने आत्मसमर्पण गरिसकेपछि अब उसलाई जीवन दान दिनुपर्छ तर त्यो गाममा चाहिँ लागू भएन भन्ने धेरैको अनुमान छ अब यहाँ उच्च स्तरीय कमान्डरहरूसँग पनि मैले कुराकानी गरेको छु ब्रिगेड तहको कमान्डरसँग पनि उहाँहरूले पनि केही मात्रामा स्वीकार गर्नुभएको छ नि बादल जित्यो कुरा त यो यहाँतिको यो लमैको लडाइँमा पनि हामीले गर्छ अब बाध्यता मैले त्यतिखेरको अब मेरो बुझाइ अलिकति चाहिँ अब अल्लाहारे अलिकति ठिटो टाइपको बुझाइ होला म मेच्योर्ड भइसकेको थिएन राजनीतिक रूपमा पनि अब मात्रै के थियो भने सैनिक रूपमा चाहिँ म हुँ भन्ने थियो मैले त्यो अनुसारको ट्रेनिङ पनि गरेको थिएँ म चाहिँ खासमा इन्डियन आर्मी हुने भन्ने ट्रेनिङ हो मेरो होइन अब मेरो बुवादेखि लिएर दाइ पिनाजु सारा सब मेरो सन्तानहरू सबै उदयतिरको भावनाले अब त्यतितिर जाने उहाँहरूको पहल पनि थियो र मेरो त्यो अनुसारको ट्रेडिङ पनि हो खालि मर्ने र मार्ने भन्दा अरू थिएन योभन्दा अरू थिएन त्यति बेला त्यस्तो टाइपको एउटा सिमेन्टेड माइन्ड नै बनाइदियो क्या सर जब तपाईँहरू त्यहाँबाट निस्किने योजना बनाउँदै हुनुहुन्थ्यो 2-4 बचेकाहरूले त्यति बेलासम्म माथिल्लो तहका कमान्डरसँग केही सम्पर्क थिएन है सर सम्पर्क हुने होइन हाम्रोसँग अब टेलिफोन हुने पनि भएन सेट हुने पनि भएन सेट काम गर्न छोड्यो सेट हामीसँगै थिएन हामीसँग अलिकति कमान्डरसँग हुने हो सेट हामीसँग सेट थिएन अनि त्यहाँ जुन आवाज थियो त्यो आवाज पनि त्यस पिठेट भइसक्यो अनि तपाईँको सञ्चार माध्यम थियो जुन सञ्चार तपाईँको हाम्रो भित्रको नेपाल सरकारको आर्मीको पुलिसको अनि सशस्त्रको सबैको जुन त्यो सेट थियो सञ्चार माध्यम त्यो पनि अब तपाईँको विच्छेद भइसकेपछि हामीले माथि उच्च स्तरको कमान्डरसँग भेटघाट हुने कुरा भन्दा पनि आफ्नो ज्यान कसरी बचाउने अब बाँच्यो अब कसरी बाँच्ने कसरी निस्किने हो र आफ्नो युनिटमा कतिखेर आउने हो आफ्नो भन्ने मात्रै थियो नत्र हामीले त्यहाँबाट जुन हिसाबले हामीलाई त्यहीँ कमान्डिङ गरेर कमान्डरहरूले चाहिँ एक आपसमा कम्युनिकेसन भएर ल बाँच्यो हामी यसरी जानुपर्छ यसरी हामी घर पुग्नुपर्छ यसरी जानुपर्छ नत्र अब भोलि बिहान हाम्रो फौज हेलिकप्टर आउला त्यहाँ घटना स्थलमा अरू साथीहरू थप मद्दत टोली आउला भन्ने त थियो तर कतिखेर आउने तपाईँको हेलिकप्टर आयो हेलिकप्टर आने बित्तिकै हामी जहाँ बसेर त्यहाँ बम फालिदिन्छ जहाँ हामी बसेका छौँ हुँ बम फालिदिन्छ अब हामी कहाँ निस्किने अब उनीहरूले पनि हाम्रो मान्छे हो कि अब को मान्छे कसरी थाहा हुने कसरी हेलिकप्टर हानेको हतियार चाहिँ आफैमा आउन सक्ने अवस्था भयो सर अब हेलिकप्टर गइसकेपछि हामी हिँड्थ्यौँ हेलिकप्टर आएर बम बारिट गरेर फाल्न लागेपछि हामी अब लुकेर बस्ने अवस्था थियो
हामीले कहाँ कुन कमान्डरसँग गएर त्यहाँ कम्युनिकेसन गरेर भेट हुने र उनीहरूसँग हाम्रो भेटघाट हुने कमान्डरहरू जस्तो धेरै जस्तो त कमान्डरहरू सबै सिद्धिहाल्नु भयो अब त्यही अलिकति सिपाही हलदारहरू अलिकति तल्लो लेभलका स्तरका पटका भएका मान्छेहरू बाँचे माथि कमान्डरहरू त कोही पनि बाँच्ने अवस्था पनि भएन बाँचेन पनि कब्जा भइहाल्यो कब्जा भइसकेपछि उहाँहरू अब त्यस्तै किसिमको अब फिजिकल हुन्छ के अरे अब सिपाहीहरूसँग त अलिक एक्टिभ हुन्छ होइन लड्न सक्ने दौड्न सक्ने त्यस किसिमको अब खानपिन पनि त्यही किसिमको हुन्छ कमान्डरहरू त्यस्तो अब वयोवृद्ध हुनसक्छ उनीहरू बुढा हुनसक्छ उनीहरूसम्म अब त्यसरी जाने भाग्न सक्ने भूगोलको थाहा नहुनसक्छ त्यहाँको अवस्था थाहा छैन कसरी जाने कुन बाटो जाने कसरी निस्किने भन्ने कुरा कमान्डर साहबहरूसँग थाहै छैन सबै बाहिरका कमान्डर हुनुहुन्छ त्यहाँको स्थानीय कमान्डर कोही पनि होइन त्यो अथवा माओवादीका हुनन् त्यहाँका स्थानीय त्यहाँका अब उहाँहरूले पनि भन्नुहुन्छ बाडालजीले हामीले त्यहाँको भूगोलको बारेमा थाहै थिएन यसरी लड्यो यसरी गइयो अब थाहा हुँदैन त्यस्तै कमान्डरहरू त उहाँहरूले पनि भन्नुभयो एक ठाउँमा गएर नेतृत्व गरेर बाहिरबाट नेतृत्व गर्नुभयो उहाँहरू लड्नुभयो निस्केर बाहिर उहाँहरू त अब कमान्डरहरू हाम्रो कमान्डरहरू बाहिर निस्केर जाने अवस्थै थिएन जताततै उनीहरूले घेरिसकेछ लड्ने दस्ता उहाँहरूको 200 थियो होला या कति थियो उहाँहरूले पनि एकिन थाहा रहन्छ कति आए थियो के थियो होइन अब भन्ने बारेमा 600-700 आए थियो भन्ने कुरा हल्ला चल्थ्यो कति आए थियो के आए थियो भन्ने कुरा त अब हामीले पनि त्यहाँ गर्ने कुरा भएन हामीसँग उहाँहरूसँग थाहा हुने कुरा पनि भएन तर त्यहाँको बुझाएर आकलन गर्दा त त्यो बाहिरको एरिया त उहाँहरूले कब्जा गरेकै हो अब बाहिरको एरिया कब्जा गरिसकेपछि त्यहाँ हामीमा कब्जा भयो बाहिरका त्यो वन जङ्गल गाउँ समाज त उहाँहरूकै कब्जामा थियो तपाईँको त्यो सबै ठाउँ उहाँहरूको रोल्पा इलाकै सबै कब्जामा थियो अथवा देशी कब्जामा लिन सकिसकेर लिन लागिसकेको थियो सुरक्षाकर्मी भनेको त कहाँ थियो सदरमुकाम मात्रै त बसेको थियो नि त्यतिखेर भूगोलको बारेमा हामीले पनि थाहा हुन्न त्यति बेला कसरी जाने हो कसरी निस्किने हो भन्ने विषयमा त उहाँहरूले अलिकति हामीले भन्दा बढी ज्ञान हुन्छ किन उहाँहरू जनताको माझमा हुनुहुन्छ हामी जनता माझमा मुभ हुने अवस्थै थिएन जनताहरूसँग जाने जनताहरूसँग बसेर भलाकुसाली गर्ने कुरै थिएन अब जनताहरूले पनि अब गाउँमा जाँदाखेरि अब हामीले सोधपुछ गर्दा उहाँहरूले पनि साँचो कुरा बोल्ने अवस्था थिएन थिएन उहाँहरूले पनि आफ्नो त्यहाँ पार्टीले अब विभिन्न अब तपाईँको कार्यक्रम गरे हुन्छ विभिन्न पद दिए हुन्छ विभिन्न सङ्गठनमा राखे हुन्छ विभिन्न अब त्यहाँ आफ्नो सङ्गठनभित्रमा काम लगाएको हुन्छ जिम्मेवारी दिए हुन्छ एउटा जिम्मेवारी दिएर उनीहरू बसेका हुन्छन् हामीले थाहा छ यो एउटा बाध्यतामा लडाइँ हो यो कुनै व्यक्तिले चाहिँ अब राजनीति इस्यु बनाएर लडेको लडाइँ हो यो देशको लागि लडेको भए त परिवर्तन हुन्थ्यो गएर हिजो लडाइँ लड्ने जुन थियो त्यो आज सरकारमा छ आज टुक्रा टुक्रा फुटिरहेछ हामीले ठिकै छ ल जनताले पनि आश गरेको यो परिवर्तन हुनसक्छ माओवादीले जुन हिसाबले एउटा इस्यु उठाएछ मुद्दा उठाएछ अब हुनसक्छ परिवर्तन गर्न सक्छ जनताको शासन व्यवस्था आउँछ भन्ने सोच हामीलाई पनि लाग्थ्यो हामी तल्लको साथीभाइहरूसँग छलफल हुँदाखेरि साँचो त्यो होइन रहेछ त्यो जनताको निम्ति लडाइँ रहेनछ कुनै व्यक्तिको लागि कुनै व्यक्तिको पटको लागि रहेछ भन्ने बुझ्यो उहाँहरूले पनि त्यही बुझ्नु भयो होला अहिले कुरा उठाउनु भयो उहाँले योभन्दा अघिल्लो अन्तर्वार्तामा तपाईँसँगै निस्किएका तिनजनाहरू चाहिँ त्यही छुटे भन्ने छ जहाँनिर अँध्यारो भइसकेपछि देखिने अवस्था भएन उहाँहरू कानलाई मुनि छुट्नु भयो भनेर भन्नुभएको थियो त्यो प्रसङ्ग जोड्न भुलेछौँ हामीले मैले पनि सोध्न भुलेछु र तपाईँले पनि त्यो प्रसङ्ग निकाल्नु भएनछ करिब 200 बढीले कमेन्टमा सोध्नु भएको छ करिब 50 बढीले मलाई प्रत्यक्ष रूपमा टेलिफोन गरेर सोध्नु भएको छ एकपटक त्यो कुरा सोधिदिनु होला भनेर एकदमै कौतुहलता जागेको छ यो विषयमा त्यसपछि त्यो तिनजनाको अवस्था के भयो सर तपाईँले बुझ्नुभयो त्यसपछि होइन उनको साथीहरू चाहिँ सकुशल हजुर नै आउनुभयो उहाँ त झन् धेरै रमाइलो भएर आउनुभएछ अलिकति तपाईँको म चाहिँ त्यहाँ जो फुलबारी भन्ने ठाउँमा छुट्टी हो छुटिसकेपछि उहाँ 3 साथी छुट्नुभयो एकजना सशस्त्रको एकजना आर्मीको एकजना जनपथको थिएन मेरो विचारमा 2 नै आर्मी हुनुपर्छ या 2 सशस्त्र हो है 3 साथी चाहिँ सासु त्यो फुलबारी भन्ने ठाउँमा छुटेको हो छुटिसकेपछि उहाँहरू चाहिँ हाम्रो अहिपेदेखि तल खोलानो कुर्मी भन्छौँ उहाँको सबै नाम त मलाई थाहा छैन खोलानो कुर्मी भन्छ उहाँ पनि भूपू इन्डिया आर्मी हुनुहुन्छ उहाँको श्रीमान बितिसक्नु भएको छ उहाँ भूपू आर्मीको श्रीमती कहाँ गएर कुखुरो काटेर खाएर राति नै त्यो दिनमा गएर खाएर उहाँहरू आफूले चाहिँ अब हामी त विद्रोही पक्ष हौँ माओवादी हौँ अब हाम्रो उता साथीहरूसँग छुट्टी हो हामी त माओवादी पक्षका मान्छे हौँ भनेर कुखुरा काटेर खाएर त्यहाँ कुखुराको पैसा दिएर आइयो भनेर उहाँ साथीसँग पछि भेट भयो हाम्रो उहाँहरू चाहिँ त्यो गाउँमा
सेना प्रहरी हो भन्ने वातावरण थिएन, माओवादी हो भन्नुभयो। माओवादी हुँ हामी भनेर त्यसरी कुरा लगाइयो साथी। त्यसपछि हामी चाहिँ त्यहाँबाट एउटा भाले खायो हामी तिनजनाले। पैसा पनि थियो जेबमा, तलब सलब थापेको पैसा हुनुपर्छ उहाँहरूसँग, मसँग पनि थियो 5-8 हजार रुपियाँ। उहाँहरूसँग त्यहाँ भाले काटेर खाइयो, खाएर आइसकेपछि हामीसँग चप्पल जुत्ता पनि थिएन केही पनि। यो तल तपाईँको पातिगुम्चालदेखि तल त्यो तारा हान्ने भन्ने ठाउँमा, त्यो एउटा हाम्रो चैते मेला लाग्छ, चैते दसैँको मेला लाग्छ, खोला राम भनेर भन्छन् हामीले गाउँघरमा, रोलपालीतिर हाम्रो स्थानीय भाषामा राम हेर्ने भन्छौँ, मेला हेर्ने। त्यो मेला हेर्ने ठाउँनिर एउटा पसलमा गएर चप्पल पनि किनेर ल्याइयो। अनि त्यसपछि हामी आएर लेबाङ गयो, लेबाङ गएपछि हाजिर भयो, सङ्गठनमा जोडिनु भयो। हजुर, त्यहाँ सङ्गठनमा गयो हाम्रो भित्र लेबाङमा जिल्ला प्रहरी कार्यालय, अब आफ्नो आफ्नो ठाउँमा गयो। गइसकेपछि साथी म त यहाँ अहिले हाम्रो सशस्त्रको भित्रबाट छुट्टिया हो भनेर पछाडि भेट भयो तपाईँको है, चनौटा भन्ने ठाउँमा उहाँ र मेरो भेट भएर कुराकानी भयो। निकै उत्सुकता थियो दर्शक, हजुर उहाँहरू सकुशलै आउनुभयो। उहाँहरूले साथीहरूले हुनसक्छ स्थानीय मान्छेले उहाँहरूले छोडेर आइसकेपछि उहाँहरू बित्नु भयो होला भन्ने चाहिँ उहाँले चाहिँ अब भूगोल उहाँले थाहा भएको, उहाँ बस्नुभयो, उहाँ तिनजना बस्नु भएन होला भन्ने त्यस्तो किसिमको उहाँहरूलाई लाग्यो होला। तर उहाँहरूले मैले प्रश्न पार्न सक्छु, उहाँ तिनजनै बाँच्नु भएको छ र बाँचेको साथीहरू पनि जहाँसम्म मैले यो अन्तर्वार्ता सुन्नुभयो भने हो भने उहाँहरूले चिन्नु पनि हुन्छ होला र यो अन्तर्वार्ता दिएको अनुसार उहाँलाई पनि जानकारी हुन्छ, उहाँले सत्य हो भने बुझ्नुहुन्छ। बादलजी त्यति बेलामा रोल्पा रुकुमतिर फर्क्यौ त, मैले योभन्दा अगाडि गणेशजीको म्याडमसँग पनि अन्तर्वार्ता ल्याएको छु, उहाँहरू दुवैजनालाई राखेर उहाँको एउटा निकै एकदमै मार्मिक शब्द आयो त्यति बेलामा। त्यो के थियो भने रोल्पा रुकुममा श्रीमान नेपाल प्रहरीमा हुनुहुन्थ्यो, धेरैजनाको मन छुएको विषय थियो त्यो, नेपाली राजनीतिक क्षेत्रका निकै अग्रज व्यक्तित्वहरूले मलाई फोन गरेर पनि सोध्नुभयो त्यो प्रसङ्गले चाहिँ मन छुयो भनेर। सिपाही हुनुहुन्थ्यो उहाँ चाहिँ, जागिरमा हुनुहुन्थ्यो, देशको सुरक्षाको निम्ति आफ्नो घर परिवारको गृहस्थी चलाउनको लागि भनेर जागिर खाँदै हुनुहुन्थ्यो। माओवादीहरूले उहाँको घरमा जानुहुन्थ्यो, माओवादीहरू है त्यति बेलामा तपाईँहरू जानुहुन्थ्यो र उहाँको श्रीमतीलाई चाहिँ माओवादी पार्टीमा लाग्नुपर्छ, श्रीमानको जागिर छुट्याइदिनुहोस्, झन्डा बोकेर कार्यक्रममा जानुपर्छ भनेर झन्डा बोकेर कार्यक्रममा लगिन्थ्यो। उहाँले आफै स्वीकार गर्नुभएको छ, म कैयौँ पटक माओवादीको कार्यक्रममा जाँदै गर्दा बाटोमा अग्रपन्थीमा उभिएर झन्डा बोक्नु पर्थ्यो मैले भन्नुभएको छ उहाँले। त्यो बाध्यता थियो सर त्यति बेलामा कि एउटा रणनीति थियो? त्यो नि त्यो बाध्यता होइन, त्यो बाध्यता होइन, एउटा रणनीति भन्दा पनि कार्यनीति नै के हो भने, अब हामी सकभर राज्यको विद्रोह सुरक्षा निकायसँग नलडिकनै जुन यो राज्य सञ्चालन गरिराखेको नेतृत्वहरू छ उनीहरूको विरुद्धमा चाहिँ जानपर्छ, गए हुन्थ्यो भन्ने प्रकारको बुझाइ त सबैको हुने कुरा भयो। त्यही अनुसारले पनि अब जागिर नखाए हुँदो भन्ने कुरा चाहिँ हामीले सम्झने कुरा त जरुर त्यो राजनीति रूपमा थियो नै थियो नै। त्यति मात्रै होइन, जागिर छुटाउनको लागि अब मासिक रूपमा चाहिँ अब माओवादीलाई त्यतिखेर सहयोग गर्ने, चन्दा दिने भन्ने पनि गरायौँ। त्यो नीतिले पनि करिब करिब चाहिँ अब छुटाउने स्थिति बाध्यता दबाब बनाउँछ कि भन्ने हिसाबले पनि गरिएको थियो। अब कार्यक्रममा सहभागी हुने भन्ने कुरा त राजनीति हो, राजनीति सबैले बुझ्नुपर्छ, राजनीतिमा त कार्यक्रममा जानै पर्छ नत्र मार्छ भन्ने कुरा त त्यस्तो होइन। तर चाहिँ राजनीति भनेको सबैले बुझ्नुपर्छ, सबैले बुझ्ने चिज हो, राजनीतिक चेतना सबैको हुनपर्छ। अब त्यो राजनीतिक चेतनाले मात्रै हामीले चाहिँ समाजमा केही परिवर्तन गर्न सक्छौँ, केही विकास गर्न सक्छौँ, केही चाहिँ नयाँ सिराबाट सुरुवात गर्न सक्छौँ भन्नेको अब एउटा हेक्का राख्छ। त्यसपछि म गणेश सरतिर आउन चाहन्छु। निकै दुःखको साथमा निकै सङ्घर्ष गरेर जीवन र मृत्युसँग लुकामारी गर्दै बाँच्नु भएको छ तपाईँ, भालुबाङसम्म आउँदाको घटना चाहिँ हामीले योभन्दा अगाडिको अन्तर्वार्तामा प्रस्तुत गरिसकेका छौँ। त्यसपछि हामी शान्ति प्रक्रिया पश्चातको केही कुरा गरौँ न। त्यो युद्ध भोगाई गाम जस्ता कैयौँ लडाइँहरूमा तपाईँ पर्नुभयो राष्ट्रको सिपाही हुँदै गर्दाखेरि, त्यही सिलसिलामा तपाईँ गाममा पर्नुभयो, निकै दुःखको साथमा बाँचेर फर्किनु भएको छ। के लाग्छ सर तपाईँको मनमा चाहिँ ती युद्धहरू, ती क्रान्तिहरू, ती भनिएका ती विद्रोहहरूले मुलुकलाई कहाँ पुर्याउँदो रहेछ जस्तो लाग्छ सर तपाईँलाई? होइन, तपाईँको यो युद्ध क्रान्ति भन्ने कुरा त आवश्यकता अनुसार
हुने पर्ने यो एउटा परिवर्तन परिवर्तन हो क्रान्ति हुनै हुन्न भन्ने होइन क्रान्ति हुनुपर्छ तर देशको हितको लागि समाजको हितको लागि सबै समुदाय तल्लो वर्गलाई माथि उठाउनको लागि परिवर्तन हुनुपर्छ तपाईँको लडाइँ भनेको चिज राम्रो होइन लडाइँले चाहिँ विनाश मात्रै गर्छ समाजलाई विकास गर्दैन देशले विकास गर्दैन यो एउटा लडाइँ भनेको कुरो समाजले फाइदा हुने लडाइँ हो त्यो लडाइँ भनेको या कुनै व्यक्तिले मात्रै फाइदा हुने हो त्यसमा निर्भर रहन्छ त्यसमा निर्भर रहन्छ नत्र भने तपाईँको अहिले एक दुईजनाको लागि जुन लडेको लडाइँ हो भने त्यो राम्रो होइन सबै देशको लागि समाजको लागि जुन किसिमको परिवर्तनको लागि लडेको लडाइँलाई चाहिँ त्यसलाई सम्मान गर्नुपर्छ र राजनीतिक हिसाबले जुन हिसाबले अहिले जुन लडाइँ लड्यो त्यो देशको लागि हुने खालको लडाइँ हो भने राम्रो हो नत्र भने एक दुईजना व्यक्तिलाई दुई चारजना मान्छेलाई दुईजना तपाईँको समुदायलाई हुने फाइदाको लडाइँलाई चाहिँ देशलाई पनि चोट पुग्छ अनि समाजलाई पनि चोट पुग्छ र जुन तल वर्गको निकायको मान्छे हो ऊ झनै तल जान्छ ऊ माथि उभस्नै सक्दैन हिजो युद्धले के ल्यायो त हामीले के परिवर्तन दियो त दिएछ केही पनि दिएको छैन होला दुई चारजनालाई फाइदा भयो होला दुई चारजना मन्त्री भयो होला दुई चारजना हाम्रो साथीभाइहरू मन्त्री भयो होला दुई चारजना तपाईँको मान्छेहरूलेसँग अवसर पायो होला तर सबैले पाउने समग्रमा भएन यो लडाइँ मेरो विचारमा अब उहाँले सरले त भन्नु होला बारेलजेल त होइन हाम्रै फेरि परिवर्तन ल्यायो राम्रै भयो परिवर्तन ल्यायो उहाँले त त्यही किसिमको प्रशिक्षण दिएपछि उहाँले त्यही नै भन्नुपर्छ आम रूपमा झनै दयनीय भयो अहिले हामी कति समस्यामा छौँ उहाँले बिचरा कसरी गुमाउनु भएको छ एउटा आँखा गुमाउनु भएको छ अपाङ्ग हुनुहुन्छ त्यस्तो लडाइँ पाउँमा लडेको मान्छेले राज्यले के गर्यो त यो समाजले राज्यले के दियो त यो परिवर्तनले के दियो त यो परिवर्तनले हामीलाई कहाँ के गरायो त भनेर हाम्रो समुदायले कतिको माथि उठायो गरिब समुदायले कति माथि उठायो मुख्य त कुरा यहाँनिर मुख्य कुरा त्यो हो नि त लडाइँ भयो दुई चारजनाले पाए फाइदा पाए खाए अझ पनि खाइरहेछन् ठिक छ संहितामा गयो अब तपाईँको अहिले सङ्घीय संरचनामा यो देश छ त्यो दुई चारजनालाई फाइदा छ अहिले हेर्नु भएको छ देश कहाँ पुगिसक्यो कति सङ्कटमा छ कति सङ्कटमा छ आजभोलि हेर्नुहोस् त दया देशको लागि सम्झिँदा रोन मन लाग्छ यस्तो समस्या भइसकेछ भोलि भने यो देश पनि रहने हो कि होइन भन्ने चिन्ता छ हामी यहाँ रहने हो कि हामी रहने हो कि होइन यो देशै नरहे हामी कहाँ रहन्छौँ यो यो देशमा रगत बगाने मान्छेहरूको नेतृत्व छैन त्यहाँ दुई चारजना मान्छेहरूले जुन हिसाबले यस आरामले चाहिँ उनीहरूको जिन्दगी चलेछ राजनीति पहुँच छ उनीहरूको तलदेखि स्थानीय स्तर केन्द्र स्तरसम्म अन्तर्राष्ट्रिय लेभलसम्म उनीहरूको तपाईँको स्थान छ तर हामीहरू अवस्था उही नै छ जहाँको त्यही छ जहाँको त्यही छ जस्तो हजारौँ मान्छेहरू मरे उनका छोराछोरीहरू टुरा भएका छन् उनका स्वाहिनी विधवा भएका छन् उनका बाबुआमाका काख रित्तो भएको छ उनलाई आफ्नो गाउँमा अहिले फर्किने अवस्था छैन त्यो राजनीति हिजोको द्वन्दले गर्दाखेरि आजसम्म मान्छेहरूको छेद विच्छेद छन् कहाँ छन् के छन् लापत्ता छन् घाइतेहरू कहाँ कति छन् उनीहरूको उपचार भएको छैन कतिजना मान्छेहरू बेपत्ता छन् सरकारले चाहिँ त्यसको निजी खोजी गरेको छैन यही हो त हामीले पाउने यही हो त हामीले जहाँ पनि हामीले सजाय पाउने हामीले त यही हो त परिवर्तन यसको त्यो भएको हुनाले लडाइँ राम्रो कुरा हुने होइन तर साँच्चीकै देशको लागि र जनताको लागि लडाइँ हो भने त्यसलाई चाहिँ समर्थन गरिन्छ बादलजी हिजो जुन सर्वहारा वर्गको निमित्त भनेर 10 वर्षसम्म बन्दुक उठाउनु भयो नि तपाईँ स्वयं अङ्गभङ्ग हुनुभयो आँखा गुमाउनु भएको छ शरीरभरि बमका छर्राहरू बाँकी छन् गाम जस्ता कैयौँ ब्यारेकको वरिपरि रोल्पा रुकुमका खोला नालाहरूमा रगत बगाउनु भएको छ गरिखाने वर्गको दिन फेर्छु भनेर आज त्यस आज साँच्चीकै त्यो सपना कहाँ पुग्यो त्यो 10 वर्षको जनयुद्ध भनिन्छ अचेल प्रचण्डलाई प्रधानमन्त्री बनाउनको लागि वर्षमान प्रभाकरहरूलाई मन्त्री बनाउनको लागि या पासाङलाई उपराष्ट्रपति बनाउनको लागि मात्रै थियो त भन्ने प्रश्न आम प्रश्न छ एकजना जनमुक्ति सेनाको कमान्डर तपाईँ घाइते पनि स्वयं कहाँ पुगे सर ती सपनाहरू के को निमित्त थियो त्यो जनयुद्ध त्यो जनयुद्ध जनयुद्धको परिकल्पना र राजनीतिक
कार्यक्रमिक योजनाहरू राज्यलाई समृद्धितिर लैजानको लागि थियो गरिब सर्वहारा वर्गलाई मालिक बनाउनको लागि थियो यहाँ चाहिँ समाजमा थुप्रै भेदभावहरू थिए भेदभावको अन्त्यको लागि थियो अनि लैङ्गिक हिंसालाई अन्त्य गर्नको लागि र लैङ्गिक रूपमा चाहिँ अब उनीहरूलाई हामी बराबर माथि उठाउनको लागि पनि थियो यो सबै क्षेत्रबाट हेर्दाखेरि तपाईँको अब परिवर्तनको लागि नै थियो यहाँ चाहिँ एउटा अमुक वर्ग एउटा अमुक पात्रहरूलाई के अरे सिटमा लैजानको लागि मात्र थिएन तर यहाँ हुँदै गर्दै गर्दा कस्तो हुन आइपुगेको छ भने हो नि त यहाँ हाम्रो गणेशजीले भने जस्तै के को लागि थियो त एउटा गम्भीर प्रश्न यो प्रश्न उहाँको मात्रै होइन आम नेपालीहरूको प्रश्न छ होइन अब के पायौँ त लडाइँले भन्ने प्रश्नहरू पनि आममा छ तर एउटा कुरा मैले त्यसभित्रबाट पनि के भन्छु भने पाउन त केही पाइएको छैन पाउन पर्ने त केही छैन हामीले बढीभन्दा बढी पायौँ भने संसार पाउने हो समृद्धि पाउने हो व्यक्तिगत रूपमा त हामीले कहिले के नै पायौँ र के पाउनेछौँ र होइन तर फेरि पनि कुरा के थियो भने अब यो 10 वर्षको जनयुद्धले सङ्घीयता स्थापित गरेका छ गणतन्त्र स्थापित गरेका छ समावेशितालाई स्थापित गरेको छ होइन यो समावेशी टाइपको सङ्घीयता स्तरबाटको र गणतान्त्रिक व्यवस्थासहितको एउटा संविधान खाका चाहिँ निर्माण गरेको छ लाइक कार्यक्रमको अनि कार्यान्वयनको प्रक्रियामा लैजान अलि सकिरहेको छैन अब नलग्दाखेरि सबै आम मानसमा चाहिँ एउटा चासोको विषय के बनेको छ भने आखिर सङ्घीयताले के गर्यो त व्यवस्था फेरिए पनि खासमा जनताको जनजीविका फेरिएन भन्ने निकै गुनासो छ अचेल जनताको जनजीविका फेर्ने भनेकै व्यवस्थाले हो तर व्यवस्थालाई एउटा हामीले रोड म्याप मात्रै गराएका छौँ त्यसलाई कार्यक्रमिक योजना बनाएर अगाडि लग्न सकिरहेका छैनौँ यो दुःखद पक्ष हो अब यसमा राजनीतिक नेतृत्वहरूकै अब ठुलै भुल मिस्टेकहरू भएका होला नि छन् नत्र भने गणतान्त्रिक मुलुकमा हुनपर्ने के अनि समावेशी समाजमा हुनपर्ने के सङ्घीयतामा हुनपर्ने के अनि यो कुरालाई हामी सबैले चाहिँ एउटा मर्मको साथ चाहिँ बुझ्नुपर्छ बुझ्नुपर्ने हुन्छ जनयुद्धप्रतिको तपाईँको लगानी जुन छ त्यसप्रति तपाईँ एक रत्ति पनि पछुतो मान्नुहुन्न त्यो मलाई थाहा छ मैले प्रश्न सोध्नै चाहिँ तपाईँलाई तर कहिलेकाहीँ बादलजी शान्ति प्रक्रिया पश्चात पनि जनताको सपनाहरूमाथि नेपाली जनताहरूको अपेक्षामाथि चाहिँ नेताहरूले बारम्बार धोका दिए भन्ने लाग्छ कि लाग्दैन तपाईँको त्यो मनमा चाहिँ धोका दिएकै हुन् त्यो अन्तर्राष्ट्रिय उसबाट दबाबबाट हो या चाहिँ स्वेत उनीहरूको चाहिँ मस्तिष्कले काम गर्न छोडेर हो अब यो उनीहरूले नै डिसाइड गर्ने विषय हो तर बेला बेलामा नेपाली जनताले धोका पाएकै छ अब अहिले कम्युनिस्ट पार्टी फुटेर चिराचिरा भएको छ अब यो यिनीहरूको खास गरिकन अरू कुनै एजेन्डा नै छैन एमसिसी पास गर्ने कि नगर्ने भन्ने विषयले पार्टी फुटिदिन्छ जहाँ अब एउटा एमसिसी अब अमेरिकाको योजना पास गर्ने कि नगर्ने भन्ने विषयमा पार्टी फुट्ने भारतलाई चाहिँ अब खुसी बनाउने कि नबनाउने भन्ने विषयमा पार्टी फुट्ने चाइनालाई च्याप्ने कि नच्याप्ने भन्ने विषयमा पार्टी फुट्ने कुराले यो तरिकाले नेपालमा गरिब सर्वहारा वर्गको पक्षमा वकालत गर्ने पार्टी निर्माण भएको छ कि छैन भन्ने एउटा प्रश्न चाहिँ अहिले उब्जिरहेको चाहिँ छ हिजोको त्यो 10 वर्षको जनयुद्धमा बादलजी गाउँमा 4 भैँसी पाल्नेलाई मुखिया भन्नुहुन्थ्यो फटा भन्नुहुन्थ्यो 2-4 लाख रुपियाँ लगानी गर्नेलाई धनाध्यै भन्नुहुन्थ्यो दलाल भन्नुहुन्थ्यो कारवाही गर्नुभयो भौतिक कारवाही गर्नुभयो गाउँ गाउँमा प्रशस्तै उदाहरणहरू छन् अहिले आफ्नो नेताहरू चिल्लो गाडीमा चढ्नु भएको छ है ठुलो महलमा बस्नुहुन्छ 84 व्यञ्जनको खानुहुन्छ अब नेताहरू माथि पनि प्रहार गर्ने दिन आएन भने यो अलि न्याय भयो हिजोको 10 वर्षको जनयुद्धप्रति फर्केर हेर्ने हो भने हिजो र आजलाई तुलना गर्ने हो भने कस्तो महसुस गर्नुभएको छ तपाईँले दुःखको साथ भन्नुपर्छ हिजोको दिनमा 4-5 भैँसी पाल्नेहरूलाई सामन्त भनेर विरोध गर्ने
दुई चार लाख लगानी लगाउनेहरूलाई बदमास फटा भन्ने विरोध गर्ने ठ्याक्क सरले भने जस्तो सोलोडोल रूपमा त्यही उभौ त होइन तर दुई चारवटा भैँसी नपाल्नेहरू पनि यहाँ सामन्तहरू थिए सामन्त सामन्त भएर मात्रै भनिँदैन त सामन्ती व्यवहार भएको हुनाले पनि सामन्ती व्यवहारको लागि हामीले निकै निमुखाहरूलाई पनि कारवाही गरेका छौँ त्यो सामन्ती व्यवहार भएको हुनाले होइन त्यो हिसाबले भनिन्थ्यो तर एउटा कुरा हजुरले अहिले उठा जस्तै हिजो चाहिँ सामान्य घर परिवारको मान्छेहरूलाई पनि हामीले एउटा आलोचक बनेर आलोचना गर्ने अहिले तपाईँहरूकै नेताहरू चाहिँ अब करोडौँको गाडीमा 84 व्यञ्जनको खानासहित आलिसान मलहरूमा आयस आराम गर्दा अब तपाईँहरूले केही नभन्ने हो भन्ने जो प्रश्न छ यो चाहिँ सर्वत्र विरोध त भइरहेको छ नि यसमा कतिले के गर्ने र होइन अब हाम्रो मनोभावना हामीले भन्ने चिज त सर्वत्र रूपमा आइरहेको छ उहाँहरूले यो गर्न हुँदैन थियो यसको मतलब के होइन भने नेतृत्व राष्ट्रको लिडरसिप गर्नेहरू पाइतलै हिँड्नपर्छ भन्ने कुरा होइन त्यो सम्भव पनि छैन तर यसको मतलब यो पनि होइन कि उहाँहरू एसआरामकै जिन्दगीमा चाहिँ जिउने र खास सर्वहारा भनेको के हो भन्ने चिज त्यो वर्गलाई नै भुल्ने भन्ने कुरा पनि होइन अब अहिले हेर्दाखेरि कता कता भुल्यो जस्तो यो व्यवस्थाप्रति चाहिँ अब मान्छे अनिच्छुक भए जस्तो होइन लागू गर्नुपर्छ भन्नेतिर लड्न नखोजे जस्तो उही मेरै परिवार र मेरै चाहिँ आफन्तहरूलाई सेटल गर्नको लागि मात्र लड्न खोजे जस्तो एउटा सिराबाट हेर्दा यो देखिन्छ जस्तो सङ्घीयताको कुरा समावेशीको कुरा गऱ्यौँ होइन समानुपातिकका कुरा गऱ्यौँ समानुपाति खास गरिकन अब हिजो उठाएको विषय असाध्यै घतलाग्दो राम्रो विषय हो समानुपातिक पिछडिएको वर्गबाट लिनुपर्ने हो लड्नै नसक्ने हो पिछडिएको वर्ग गरिब दलित होइन अब यी वर्गबाट पनि उनीहरूलाई हामीले राज्यमा ल्याउनु पर्छ त्यसको लागि समानुपाति गरौँ तर नेताको खल्तीबाट सिफारिस हुन्छ बादलजी आज पनि भोट आउँछ भोटको पर्सेन्टको हिसाबले चाहिँ हामीले उहाँहरूलाई राज्यमा ल्याउने र त्यो राज्यमा उहाँहरू ल्यायौँ भने उहाँहरूले उहाँहरूको वर्गको लागि जति लड्न सक्नुहुन्छ त्यति म लड्न सक्दैन त्यो लड्यौँ भने त्यो वर्गलाई माथि ल्याउन सकिन्छ भन्ने उद्देश्य सहितको थियो त्यो परिकल्पना हामीले गरेका हौँ तर अहिले हेर्दाखेरि त्यो समानुपातिक नेताहरूको खल्तीको चाहिँ जस्तो भयो कि परिणाम त हेर्दाखेरि हामीले हेर्ने भने त परिणाम हो नि विश्वमा वैज्ञानिकहरूले भन्ने कुरा त अब लेनले भनेको कुरा त के हो भने अब विश्लेषण त दुनियाँले गर्छन् दुनियाँले गरे तर मुख्य कुरा विश्लेषण होइन मुख्य कुरा त बदल्ने होइन मुख्य कुरा भने बदल्ने हो बदल्ने भन्ने कुरा नै व्यवहार होइन सिद्धान्त मात्रै ठुलो कुरो होइन व्यवहार हो नि त मुख्य कुरा हो यो व्यवहारलाई हेर्दाखेरि सिद्धान्त त निकै राम्रो देखिन्थ्यो हो पनि तर व्यवहारलाई हेर्दाखेरि के देख्यो भने उही प्रचण्डकै बुहारीलाई चाहिँ मन्त्री बनाउनु पर्ने प्रचण्डकै चाहिँ अब ज्वाइँलाई अब राजदूत बनाउनु पर्ने प्रचण्डकै छोरीलाई मेयर बनाउनु पर्ने अब यो मैले एउटा उदाहरण प्रचण्डको मात्रै दिएँ आम चाहिँ अब उसमा नेताहरूको आफन्तहरू अब परिवारहरू आफन्तहरूलाई नै अब त्यहाँ सेटल गर्नको लागि ल्याएको जस्तो लाग्छ त्यो चाहिँ अहिले हेर्दाखेरि व्यवहारमा यो सङ्घीयता समावेशी होइन तपाईँको चाहिँ समानुपातिक भन्ने कुरा सुन गलत भइरहेको छ एकदमै सिन चाहिँ गलत देखिरहेको छ यो प्रक्रिया चाहिँ गलत भएको देखियो हस् आज रोल्पाको निकै चर्चित या त्यो जनयुद्धभित्रको निकै चर्चित गाम आक्रमणको गाम भिडन्त भनिन्छ त्यसलाई गाम लडाइँ भनिन्छ अहिले पछिल्लो समय बेला बेलामा चर्चा हुने गर्छ गाम लडाइँको महत्त्वको विषयमा राजनीतिक महत्त्वको विषयमा पनि विभिन्न कोणबाट विश्लेषण हुने गर्छ जसको दुईतर्फका सिपाहीसँग आज हामी विशेष कुराकानी गऱ्यौँ गणेशजी अन्तिममा हामी मार्फत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एकजना भूतपूर्व सिपाहीको तर्फबाट केही सन्देश रहन सक्छ होइन हामीहरू देशको लागि जुन लड्ने कुरा उहाँले भन्नुभयो उहाँ पनि देशको लागि लड्यो हामी पनि देशकै लागि लडे हौँ कुनै अन्तर्राष्ट्रिय स्तरको लागि लडेको होइन तर के हो भन्दाखेरि साँचो कुरो के थियो भन्दा त्यतिखेर उहाँहरूले जुन देशले परिवर्तन गर्ने हिसाबले जुन हिसाबले राजनीति गर्नुभयो त्यतिखेर हामीले के सोच्थ्यौँ भन्दाखेरि होइन साँच्चैकै नारा त राम्रो छ सर्वहारालाई हामी जस्तो गरिब सिपाही पनि ठुलो मान्छे बन्न पाइने भयो उहाँहरूको शासन व्यवस्था आयो भने हाम्रोले हामीलाई पनि त्यही किसिमको न्याय होला अनि हाम्रा छोराछोरीले पनि त्यही किसिमको अवसर पाउलान् हाम्रा पछि परेका समुदाय पनि अगाडि जालान् तल्लो वर्गको तल्लो समुदायको एकदमै अब अझभन्दा सबैभन्दा बढी बलिदान दिने रोल्पा रुकुमका मगर समुदाय त्यहाँका दलित समुदाय त्यहाँका गरिब समुदाय अगाडि जाने भए अब केही परिवर्तन हुने भयो देशमा केही अब राम्रा मान्छेहरू जान सक्ने भए क्षमतावान मान्छेहरू जान सक्ने भए एकदम फ्रेस मान्छे नयाँ मान्छेहरू जाने भए
अब देशमा के परिवर्तन होला तिथिहरुका लडाईमा उम्मेका पासाङ त्यत्र अब नेतृत्व गर्ने गामको नेतृत्व गरेर आउनु भएको रहेछ उहाँले त्यस्ता त्यस्ता महान व्यक्तिहरू जानुहुन्छ होला र परिवर्तन होला भनेको जाको त्यही जहाँको त्यही उहाँहरूले चाहिँ अब उहाँहरूले हामीलाई चिन्नुहुन्न होला अहिले हामीले जुन गएर उहाँहरूले उहाँलाई चिन्नुहुन्न होला उहाँले अब त्यस्तो किसिमको ठाउँमा पुगिसकेपछि उहाँहरूले भुल्नु भयो क्या यो भुल्ने काम जुन भयो यो दुःखद कुरो हो यो त्यसको विषयमा म त साह्रै दुःख लाग्छ किन भन्दा जनताको लागि यत्रो मान्छे 17-18 हजार जनाले बलिदान दिए जुन त्यो त बलिदान दिने मान्छे एउटा के थिए भने देशको लागि लडेका थिए गर्नुपर्छ परिवर्तन गर्नु छ हामी मरेर गए पनि यो देश परिवर्तन होला अर्को पुस्ताले परिवर्तन अर्को पुस्ताले राम्रो शिक्षा पाउला शिक्षा नीति पाउला राम्रो तपाईँको व्यवस्था पाउला सबैभन्दा ठुलो त व्यवस्था हो नियम हो त्यो व्यवस्था लागू गर्न र त्यो व्यवस्थालाई कार्यान्वयन गर्ला र देशलाई एकदम उज्जवल भविष्य विकासमूलक देश विश्वले चिन्छ सगरमाथा भनेर त्यसलाई चाहिँ अझ माथि उच्चमा पुर्याएर नेपालमा हुनु के छैन नेपालमा पानीलाई जङ्गललाई प्रयोग गर्ला तपाईँको हरेक कुराहरूलाई प्रयोग गरेर यो देशलाई उन्नति विकासतिर लैजाला भन्ने सोच हामीमा पनि छलफल हुन्थ्यो हाम्रो पुलिस फोर्समा आर्मी जनपथमा पनि हाम्रो कुरा हुन्थ्यो अब उहाँहरूले सत्ता कब्जा गर्नु कस्तो कल्पना गर्थ्यौँ हामीले भन्दा साँच्चैकै ओहो यिनीहरूले त नेपाललाई त सुर्जलन बनाउने अरे आहा कस्तो होला त्यो सुर्जलन देख्न पाए नेपालको सुर्जलन देख्न पाए कस्तो हुन्थ्यो होला हामीले कति राम्रो हुन्थ्यो होला हामीले त भोग्न सकेनौँ हामी कम पढाइ लेखाइ भयौँ हाम्रो पछिल्लो पुस्ताले भोग्छ पछिल्लो पुस्ता हाम्रा सन्तानहरूले भावी सन्तानहरूले एकदमै राम्रो सपनाहरू देख्ने भयो राम्रो हुने भयो क्रान्तिकारी भूमि सुधार लागू गर्ने भयो अब यहाँ जनताले जमिन पाउने भए जनताले सम्पत्ति पाउने भए सम्मान हुने भयो जसको क्षमता छ त्यही अनुसारको काम पाउने भयो भनेको त अहिले त हेर्नुहोस् त देश कहाँ पुग्यो अहिले हाम्रो छोरा नाति भाइ भतिजा आफन्तहरू पुरै बिग्रेका छन् 8 क्लास 9 क्लास पढेका छन् खाडीमुलुक डोरेका छन् तपाईँको काँजा खाएका छन् चरेस खाएका छन् भाङ खाएका छन् तपाईँको 10-12 वर्षमा बिहा गरेका छन् 54 वर्षमा बिहा गरेका छन् बच्चा जन्माएका छन् उनीहरूले नियम एकातिर चाहिँ लागू भएको छैन कानुन एकातिर चाहिँ कानुन कार्यान्वयन भएको छैन कानुन कार्यान्वयन गर्ने ठाउँमा झगडा छ लडाइँ छ हामी मिलेर जाने हो लडाइँ झगडा गरेर हामी एकअर्कालाई दुश्मनी गरेर हिजोका कुराहरूलाई सम्झेर हामी लड्ने होइन हिजोको दिनमा त्यो भयो बित्यो सिद्धि अब अगाडि जाने हो हामी परिवर्तनको बाटोमा जाने हो विकासको बाटोमा जाने हो हिजो गामको लडाइँमा सँगै परेका दुई सिपाहीहरूलाई आज हामीले टप नेपाल टिभीको टिमले सँगै लिएर भलाकुसारी गर्ने अवसर जुर्यो हामीलाई इतिहासले समयले हाम्रो भागमा पार्यो त्यो अवसर दुवैजनाले समय दिनुभयो भलाकुसारी गरिदिनुभयो आआफ्नो भगाईहरू सेयर गर्नुभयो बादलजी तपाईँलाई सुरुमा एकदम धन्यवाद छ तपाईँलाई धन्यवाद छ यो टप नेपाल टिभीलाई जो हिजो सशस्त्र द्वन्द्वको बेलामा राज्य पक्ष र विद्रोही पक्षको लिडरसिपहरूबाट हामीलाई एक आपसमा जो लडाउनु भएको थियो लडाएर चाहिँ एउटा दुश्मनीपूर्ण व्यवहार जो भइराखेको थियो शान्तिकाल आइसकेपछि पनि धेरै ठाउँमा हामीले हेऱ्यौँ भने धेरै अरबहरू यस्ता छन् जो चाहिँ बाहिर बाहिर चाहिँ धेरै अब हामी त मिल्यो सबै ठिक छ भन्ने भए पनि व्यवहार त त्यो एकतामा नगइराखेको स्थिति चाहिँ देखिन्छ तर चाहिँ खास खास लड्ने जो शक्ति हिजो विद्रोही पक्षबाट म सरकार राज्य पक्षबाट चाहिँ गणेशजी हुनुहुन्छ अब हामी अब एउटा त यो अलिकति थेप्चो टाइपको भएर पनि हामी बिचमा अब त्यस्तो कुनै मनमुटाव कुनै चाहिँ अब द्वैत चरित्रहरू छैन हामी हिजो राज्य र विद्रोही पक्षको तर्फबाट लडे तापनि शान्ति प्रक्रिया आइसकेपछि हामी रूपान्तरणको पक्षमा उभिएका छौँ इमान्दारिताको साथ लागेका छौँ हामी सहकार्यको लागि अगाडि बढेका छौँ र थप यही लड्ने दुई शक्तिलाई मिलाएर आज एउटा भलाकुसारी गर्ने यो भलाकुसारी मार्फत हाम्रो चाहिँ पीडा भावना र अहिलेको राज्य सरकारको चाहिँ अब यो अवस्था उसको क्रियाकलापहरू होइन द्वन्द्वमा चाहिँ अङ्गभङ्ग भएकाहरूको सवालमा पनि जो विषयवस्तुहरू समेटिया छ यो विषयवस्तुहरू चाहिँ समेट्नमा चाहिँ अब एकदम महत्त्वपूर्ण चाहिँ भूमिका टप नेपाल टिभीले दियो र हामीलाई अब यो दुईवटा पक्षलाई बसालेर अब अझ हार्दिकताको साथ एकता हार्दिकताको
साथ चाहिँ पुरा के एउटा सम्बन्ध जीवन्त सम्बन्ध कायम गर्ने अवसर पनि हो भन्छु मैले हैन यो अब फेरि हामी मात्र होइन आम चाहिँ तमाम ठाउँहरुमा अब विद्रोही सरकार पक्षबाट लडेर अब बसेका साथीहरु जति पनि हुनुहुन्छ यो वातावरण तयार हुनुपर्छ यो वातावरण चाहिँ तयार गर्नुपर्छ यो वातावरण तपाई हामीले चाहेर बिगारेको वातावरण पनि होइन यो वातावरण तपाई हामी एकता भएर तपाई हामीहरु नै मिलेर हामीले चाहिँ तयार गर्न सक्ने वातावरण हो हाम्रा लिडरशिपहरुले राज्यका चाहिँ अब मन्त्री महोदयहरुले हिजो जुन अवस्थाबाट हिजो चाहिँ जसरी हामीलाई अब विक्षिप्त अवस्थामा लैजाने लडाउने मार्ने या मर्ने अवस्थामा पुर्याएता पनि अब हामीले नयाँ उसबाट चाहिँ यो सिराबाट एउटा कोसी ढुङ्गा साबित हुने गरेको सन्देश दिनै पर्छ हामी आपसमा लडेर होइन हिजो जे भए तापनि अब हामी चाहिँ सहकार्यताको साथ अब हामी चाहिँ एकताको साथ त्यो सद्भावताको साथ त्यो सहिष्णुतालाई चाहिँ कायम गर्दै ती नेतृत्वहरूको चेतनामा जहाँ दरार पैदा भएको छ लड्ने मानसिकता अझै पनि यदा कदा कहीँ हुन सक्छ त्यो चाहिँ निम्ट्यान्न पार्ने गरेको सन्देश त्यो सन्देश हामीले जित्ने गरेको सन्देश हुनुपर्छ धेरै ठाउँमा अब छरिएर रहेका साथीहरूको बीचमा पनि यो हार्दिकताको साथ सम्बन्ध अनि एकता हुन जरुरी छ मैले यही आह्वान चाहिँ गर्न चाहन्छु अन्तिममा बादलजी गणेशजी हिजो एकअर्काको विरुद्धमा रोल्पाको गामको लेकमा बन्दुक पटकाएका हातहरू हामी एकपटक मिलाई गर्न चाहन्छौँ अन्तिममा चाहिँ हात मिलाएर छुट्नुहोस् तपाईँहरू है एकदमै खुसी लाग्यो अन्तिममा चाहिँ आज हजुर यो हाम्रो बाध्यता थियो जान जाने लडे होइन हामीहरू चाहिँ अब यो राष्ट्रको लागि उहाँ लड्नुभयो म पनि अब त राष्ट्रकै लागि लडेँ तर उहाँ विद्रोही पक्षबाट लड्नुभयो भने म सरकार पक्षबाट लडियो त्यो जानेर होस् बुझेर होस् नबुझेर होस् हामी त अब उहाँ लाग्नुभयो अब राजनीतिक हिसाबले म चाहिँ अब तपाईँको आफ्नो जागिरको आफ्नो घरायसी समस्याले लाग्यो त्यो दुश्मनी त हामीसँग नरहोस् अब हामी आगामी दिनको हामी यसरी मिलेर बसौँ हाम्रो यिनी हातहरू चाहिँ हाम्रो लडाइँमा होइन यो समाज परिवर्तनको लागि देश विकासको लागि हात प्रयोग होस् लडाइँमा कहिले पनि प्रयोग नहोस् भन्न चाहन्छु हस् दुवैजना धन्यवाद सर धन्यवाद थ्याङ्क यू